स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कूलमा। आज चाहिँ हामी क्लास 12 को एरोमेटिक हाइड्रोकार्बन पढ्न गइराछौं अनि आजको चाहिँ हाम्रो विषय वस्तु रह्यो एरोमेटिक हाइड्रोकार्बन। एरोमेटिक हाइड्रोकार्बन्स यो चाहिँ आजको हाम्रो विषय वस्तु भयो। अनि यो चाहिँ क्लास 12 को केमिस्ट्री को यो अर्ग्यानिक केमिस्ट्री को चाहिँ हाम्रो फर्स्ट पार्ट रहेछ अकॉर्डिंग टू द हाम्रो नेपाली किताब जुन हामी नेपाली सिलेबस जुन हामी फलो अप गर्छौं त्यसमा चाहिँ यो क्लास 12 को अर्ग्यानिक केमिस्ट्री को फर्स्ट च्याप्टर भनौं एरोमेटिक हाइड्रोकार्बन्स रहेको छ। अनि यो च्याप्टरमा चाहिँ हामी एरोमेटिक हाइड्रोकार्बन्स भनेको के हो, एरोमेटिक कंपाउंड भनेको के हो र त्यसको एरोमेटिक कंपाउंड्स को प्रॉपर्टीजहरु, हकल्स रूलहरु भनेको के हो र बेंजिन का प्रॉपर्टीहरु, बेंजिनले सो गर्ने रिएक्शन्सहरु, त्यसको फिजिकल प्रॉपर्टीजहरु, त्यो सबै चाहिँ हामी यो एरोमेटिक हाइड्रोकार्बनमा कभर गर्छौं। त अब सबभन्दा पहिला हामी हेरौं यो एरोमेटिक हाइड्रोकार्बन भनेको चाहिँ हो के त, कसलाई चाहिँ हामी एरोमेटिक कंपाउंड भन्छौं त। जेनरली द टर्म एरोमेटिक वाज डिराइव्ड फ्रम द ग्रीक वर्ड जसको मिनिङ हुन्छ एरोमा। यो वर्ड जुन एरोमेटिक छ नि, द वर्ड एरोमेटिक यो चाहिँ कुन वर्डबाट डिराइव्ड भएको छ त, यो चाहिँ ग्रीक वर्डबाट डिराइव्ड भएको छ। ग्रीक वर्डबाट डिराइभ्ड भएको वर्ड एरोमेटिक ग्रीक वर्ड एरोमाबाट डिराइभ्ड भएको छ र एरोमाको मिनिङ हुन्छ स्वीट स्मेलिङ। एरोमाको मिनिङ हुन्छ स्वीट स्मेलिङ अथवा यसलाई हामी के भन्न सक्छौं त, फ्र्याग्नेन्ट अर्डर नै भन्न सक्छौं। फ्र्याग्नेन्ट फ्र्याग्नेन्ट अर्डर। त पहिलाको केमिस्टहरुको के धारणा थियो भने एरोमेटिक कंपाउंड्सहरु चाहिँ स्वीट स्मेलिङ हुन्छ, त्यहाँबाट राम्रो फ्र्याग्नेन्स अथवा स्वीट फ्र्याग्नेन्स वासना आउँछ, वासनादार हुन्छ एरोमेटिक कंपाउंड्स। त्यसैले उनीहरुले चाहिँ एरोमा, एरोमा भनेको सुगन्ध हो जुन एउटा ग्रीक वर्ड हो जसको मिनिङ हुन्छ स्वीट स्मेलिङ। यहाँबाट चाहिँ हाम्रो एरोमेटिक भन्ने शब्द चाहिँ के भाछ त, त्यहाँबाट चाहिँ एरोमेटिक शब्द चाहिँ हाम्रो लिएको छ अथवा यसरी एरोमेटिक शब्दहरु, एरोमेटिक कंपाउंड को जुन यो वर्ड एरोमेटिक छ यसको चाहिँ त्यसरी नामांकरण चाहिँ भएको हो। एरोमेटिक कंपाउंड्स जुन हुन्छ त्यो प्राय साइक्लिक हुन्छ, प्राय हैन अलवेज साइक्लिक हुनु पर्यो। एरोमेटिक कंपाउंड्स जुन हुन्छ यसको चाहिँ धेरै प्रॉपर्टीहरु हामी हेर्छौं। यो एरोमेटिक कस्तो कंपाउंड्सहरुलाई हामी एरोमेटिक कंपाउंड्स भन्छौं, यो यसको केही क्राइटेरियाहरु छ। यो प्लानर हुनु पर्यो अनि यसको चाहिँ यो साइक्लिक स्ट्रक्चरमा हुनु पर्यो, यो चाहिँ हकल्स रूल यसले अबे गर्नु पर्यो। त्यो कुराहरु हामी विस्तारै पढ्दै जान्छौं। तर पहिलाको साइन्टिस्टहरुको के धारणा थियो भने एरोमेटिक कंपाउंड, जति पनि एरोमेटिक कंपाउंड्स छ उनीहरु चाहिँ त्यहाँबाट चाहिँ स्वीट स्मेल अथवा गुड फ्र्याग्नेन्स आउनै पर्यो भन्ने धारणा थियो। तर पछि चाहिँ थुप्रै एरोमेटिक कंपाउंड्सहरु यस्तो नि भेटिए जो जसको चाहिँ स्मेल एकदमै अनप्लिजेन्ट हुन्छ, अनप्लिजेन्ट स्मेल भएको नि अर्ग्यानिक यो एरोमेटिक कंपाउंड्सहरु भेट्यो। सो हामी यो भन्दाखेरि अलिकति नपुग्ला कि जस्तै हामी यो भन्छौं एरोमेटिक कंपाउंड्स, सबै एरोमेटिक कंपाउंड स्वीट स्मेलिङ हुन्छ, यो चाहिँ राइट त राइट हो तर 100% चाहिँ राइट हैन। केही एरोमेटिक कंपाउंड्सहरु यस्तो नि छन् जुन चाहिँ नन प्लिजेन्ट स्मेल सो गर्छ, त्यहाँबाट नन प्लिजेन्ट स्मेलहरु आउँछ। अनि बेंजिन इज द मोस्ट कमन एरोमेटिक कंपाउंड, अनि बेंजिन इज द मोस्ट कमन एरोमेटिक कंपाउंड हामी पढ्छौं। अनि मोस्ट अफ द एरोमेटिक कंपाउंड्स हैव वन और मोर बेंजिन रिंग इन देयर मोलिक्युल्स। मैक्सिमम बेंजिन रिंग, यो चाहिँ हाम्रो एउटा बेंजिन रिंग भयो, डबल बोन्ड अनि फेरि डबल बोन्ड अनि फेरि सिंगल अनि फेरि डबल बोन्ड। अनि यो चाहिँ हाम्रो बेंजिन को स्ट्रक्चर म कोर्दै छु, डबल बोन्ड सिंगल, डबल बोन्ड सिंगल, डबल। यो चाहिँ हाम्रो के भयो त, बेंजिन को स्ट्रक्चर भयो। र यो बेंजिन चाहिँ हाम्रो यसलाई चाहिँ यसरी हामी रेजोनेन्ट, यसलाई चाहिँ रेजोनेंस हाइब्रिड स्ट्रक्चर भन्छौं। यसको चाहिँ हाम्रो नाम भयो रेजोनेंस हाइब्रिड स्ट्रक्चर, यसको हाम्रो नाम भयो रेजोनेंस हाइब्रिड स्ट्रक्चर। यो चाहिँ हाम्रो रेजोनेंस हाइब्रिड स्ट्रक्चर भयो। यो बेन्जिनकै, यो बेन्जिनको मेन स्ट्रक्चर चाहिँ यो भयो। बेन्जिनमा चाहिँ सिंगल र डबल अल्टरनेट, सिंगल बोन्ड र डबल बोन्ड अल्टरनेट फैसनमा भएको कारणले गर्दाखेरि यो पनि एउटा बेन्जिनको केकुले स्ट्रक्चर हो, यो नि बेन्जिनको केकुले स्ट्रक्चर हो। र दुईटै स्ट्रक्चरलाई मिलायो भने यो जुन स्ट्रक्चर हाम्रो बन्छ, यो चाहिँ हाम्रो बेन्जिनको रेजोनेंस हाइब्रिड स्ट्रक्चर हो। र जेनरली एरोमेटिक कंपाउंड्सहरुमा चाहिँ 2 अथवा 2 भन्दा बढी बेन्जिन रिंग्सहरु के भा हुन्छ त फ्यूज भएर बस्या हुन्छ। र एरोमेटिक कंपाउंड्सहरुको एक्जाम्पल लिने हो भने सबभन्दा पहिला दिमागमा आउनु पर्यो बेन्जिन। यसको एक्जाम्पल्सहरु त धेरै छ, थुप्रै कंपाउंड्सहरु एरोमेटिक हुन सक्छ। हाम्रो दिमागमा सबभन्दा पहिला आउनु पर्यो बेन्जिन, त्यसपछि आउनु पर्यो नेफ्थालिन, एंथ्रासीन। यो सबै हाम्रो के हो त? अर्ग्यानिक कंपाउंड हो। नेफ्थालिन, एंथ्रासीन यो सब चाहिँ हाम्रो के हो त? अर्ग्यानिक कंपाउंड्स हो। मैले चाहिँ यो भिडियो चाहिँ NEB स्टुडेन्ट्सहरु लागि जुन फाइनल प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरुको लागि बनाइरा छु। यसमा चाहिँ म यो एक्जाममा सोधेका क्वेशन्सहरु नि सल्भ गराउँछु, तर त्यति यो पहिला क्वेशन्समा जानु भन्दा अगाडि केही कुराहरु, इम्पोर्टेन्ट कुराहरु हामी बुझ्दै गयौं भने हामीलाई क्वेशन्स गर्न नि सजिलो हुन्छ। त्यसैले म केही कुरा नछुटोस् भनेर मजाले यो विस्तारै पढाइरा छु। र मैले अघि एउटा कुरा चाहिँ भनेको थिएँ, यो सबै एरोमेटिक कंपाउंड्समा प्लिजेन्ट स्मेल हुन्छ भन्ने हुँदैन। कुनै कुनै एरोमेटिक कंपाउंड्सहरु अनप्लिजेन्ट पनि हुन्छन्। थुप्रै एरोमेटिक कंपाउंड्सहरु नोन भइसकेका छ जसको स्मेल चाहिँ अनप्लिजेन्ट हुन्छ र कुनै कुनै त टक्सिक पनि हुन्छ। त सो अर्ग्यानिक कंपाउंड, अब यो एरोमेटिक कुनै पनि कंपाउंड्स दियो तपाईलाई, एरोमेटिक यो दिएको कंपाउंड एरोमेटिक हो कि हैन यो चेक गर्नको लागि अब हैन म यसलाई स्मेल गरेर यो यदि प्लिजेन्ट स्मेल सो गरिराछ भने मात्रै अर्ग्यानिक कंपाउंड हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला। सुँघेर थाहा पाउन यो चाहिँ अलिक अनवाइज आइडिया हुन्छ। त्यसैले त्यसको लागि टेस्टहरु, केही रुल्सहरु, केही इम्पोर्टेन्ट क्राइटेरियाहरु हुन्छ दिएको कंपाउंड्स एरोमेटिक हो कि हैन। अहिले चाहिँ हामी एरोमेटिक कंपाउंड्स मात्रै पढ्छौं, तर एरोमेटिक, नन एरोमेटिक, एन्टी एरोमेटिक थुप्रै क्याटेगोरीमा चाहिँ यसलाई चाहिँ डिवाइड गरे हुन्छ। त्यो चाहिँ हामी पछि जब हाम्रो केमिस्ट्रीको अर्को सेशन्स यो एन्ट्रान्स वाइज भिडियो जब हामी बनाउन थाल्छौं त्यति बेला चाहिँ हामी डिटेलमा केमिस्ट्री पढ्छौं। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के याद गर्नु पर्यो भने यो बेन्जिन जुन हो यो सँग चाहिँ कार्सिनोजेनिक इफेक्ट हुन्छ। कार्सिनोजेनिक इफेक्ट भनेको यसले क्यान्सर काउज गर्न सक्छ। लङ टर्म एक्सपोजर टु बेन्जिन, यदि बेन्जिनसँग यदि लङ टर्म एक्सपोज भएर बस्यो भने डिफरेन्ट काइन्ड्स अफ क्यान्सर लाग्न सक्छ। त्यसैले यो बेन्जिनसँग चाहिँ कार्सिनोजेनिक इफेक्ट पनि हुन्छ। त्यो पोइन्ट म लेखिदिन्छु यहाँ। बेन्जिनसँग कस्तो इफेक्ट हुन्छ त? कार्सिनोजेनिक इफेक्ट पनि हुन्छ। कार्सिनोजेनिक इफेक्ट भनेको क्यान्सर काउज गर्ने इफेक्ट अथवा प्रपर्टी चाहिँ बेन्जिनसँग हुन्छ। र केही एरोमेटिक कंपाउंड्सको एक्जाम्पल्स हेर्ने हो भने यहाँ त मैले नाम त लेखिदिया छु, तर यसको स्ट्रक्चर बनाउने हो भने यो चाहिँ हाम्रो बेन्जिन भयो, र अनि त्यसपछि नेफ्थालिन र एंथ्रासीन। यदि दुईटा बेन्जिन रिंग एक आपसमा फ्यूज भएको छ भने त्यसलाई हामी नेफ्थालिन भन्छौं। तीनवटा बेन्जिन रिंग यदि फ्यूज भएको छ भने त्यसलाई चाहिँ हामी एंथ्रासीन भन्छौं। दुईटा फ्यूज भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? नेफ्थालिन भन्छौं। यो चाहिँ हाम्रो नेफ्थालिन भयो। नेफ्थालिन भयो। तीनवटा बेन्जिन रिंग यदि फ्यूज भएको छ भने त्यसलाई हामी एंथ्रासीन भन्छौं। एंथ्रासीन भन्छौं। यो हाम्रो एंथ्रासीन भयो। सो यो एक्जाम्पल्सहरु चाहिँ याद गर्नु होला, एक्जाम पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। अब चाहिँ हामी एरोमेटिक कंपाउंड को बारे में अझ डिटेल में पढ़्यौं। सो अहिलेसम्म हामीले के पढ्यौं भने एरोमेटिक कंपाउंड्स भनेको त्यस्तो कंपाउंड्स जुनसँग एरोमा हुन्छ अथवा स्वीट स्मेलिंग प्रपर्टी हुन्छ अथवा फ्रेग्रेन्ट अर्डर जसले प्रोड्यूस गर्छ त्यसलाई चाहिँ हामी एरोमेटिक कंपाउंड्स भन्छौं। यो चाहिँ पहिलाको केमिस्ट अनुसार अथवा पुरानो जमानामा यो डेफिनेसन दिइन्थ्यो, तर पछि चाहिँ थुप्रै अर्ग्यानिक एरोमेटिक कंपाउंड्सहरु यस्तो नि फाउन्ड भयो जोसँग चाहिँ प्लिजेन्ट स्मेल हुँदैन, जो चाहिँ एकदमै अनप्लिजेन्ट स्मेल शो गर्छ। अनि इसको एक्जाम्पलहरु हामी हेर्यौं बेंजिन, नेफ्थालिन, एंथ्रासीन। अनि बेंजिनसँग चाहिँ कार्सिनोजेनिक इफेक्ट हुन्छ र केही अर्ग्यानिक कंपाउंड्सहरुको यहाँ चाहिँ हामी स्ट्रक्चर पनि ड्रा गर्यौं। यो चाहिँ हाम्रो बेंजिन भयो, यो चाहिँ हाम्रो बेंजिन भयो। अब चाहिँ हामी एरोमेटिक कंपाउंड्ससँग कस्तो कस्तो प्रपर्टी हुन्छ त्यो अब हामी यहाँ सर्टमा हेर्छौं। प्रपर्टीज अफ एरोमेटिक कंपाउंड्स, एरोमेटिक कंपाउंड्स को के प्रपर्टी हुन्छ त त्यो अब हामी हेर्छौं। प्राय एरोमेटिक कंपाउंड्स त्यसमा चाहिँ 5 और 6 मेम्बर्ड रिंग हुन सक्छ। यो बेंजिन रिंगहरु फ्यूज भएर हुन सक्छ। अनि सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर दे आर साइक्लिक कंपाउंड। एरोमेटिक कंपाउंड हुनको लागि सबभन्दा इम्पोर्टेन्ट प्रपर्टी चाहिँ के हो त दे आर साइक्लिक कंपाउंड्स। साइक्लिक मतलब त्यसको साइक्लिक अर्डर मात्रै हुनु पर्यो। जस्तै बेंजिन एउटा यहाँ हेर साइक्लिक अर्डर मा छ, जुन पोइन्टबाट स्टार्ट भयो त्यही पोइन्टमा इन्ड भएको छ, एउटा साइक्लिक अर्डर मा भयो। सो साइक्लिक कंपाउंड हुनु पर्यो। एरोमेटिक कंपाउंड्सहरु साइक्लिक हुन्छ, त्यो चाहिँ 5, 6 और 7 मेम्बर्ड रिंग नै हुन सक्छ, तर साइक्लिक हुनु पर्यो। र दे शुड ह्याभ फ्ल्याट स्ट्रक्चर। उनीहरुको स्ट्रक्चर कस्तो हुनु पर्यो त फ्ल्याट हुनु पर्यो अथवा प्लानर स्ट्रक्चर हुनु पर्यो। दे शुड ह्याभ फ्ल्याट। फ्ल्याट भनेको प्लानर। दे शुड ह्याभ प्लानर स्ट्रक्चर। त्यसको चाहिँ प्लानर स्ट्रक्चर हुनु पर्यो, फ्ल्याट हुनु पर्यो र हकल्स रूल चाहिँ अबे गरेको हुनु पर्यो। देस मस्ट। अब हामी अर्को प्रपर्टी हेर्छौं। अर्को प्रपर्टी चाहिँ के रहेछ भने जेनरली एरोमेटिक कंपाउंड्सहरु अनस्याचुरेटेड हुन्छ, किनकि त्यसमा डबल बोन्ड नै हुन्छ। अनस्याचुरेटेड भएको कारणले गर्दाखेरि उनीहरु प्राय एडिसन रिएक्सन चाहिँ शो गर्दैन, तर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स चाहिँ मजाले शो गर्छ। दे आर हाईली अनस्याचुरेटेड कंपाउंड्स। दे आर हाईली अनसैचुरेटेड। अनसैचुरेटेड भनेको त्यहाँ डबल र सिंगल बन्ड हुन सक्छ। अनसैचुरेटेड कंपाउंड्स हुन सक्छ। दे अंडरगो इलेक्ट्रोफिलिक सब्स्टिट्युशन्स रिएक्शन्स। इलेक्ट्रोफिलिक सब्स्टिट्युशन्स रिएक्शन्स चाहिँ शो गर्छ। यो नि लेख्दिन्छु म, दे शो इलेक्ट्रोफिलिक सब्स्टिट्युशन्स रिएक्शन। यसलाई मैले ESR लेखे, इलेक्ट्रोफिलिक सब्स्टिट्युशन रिएक्शन चाहिँ शो गर्छ। अनि त्यसपछि अर्को चाहिँ यसको हामी प्रपर्टी हेर्न सक्छौं। एरोमेटिक कंपाउंड्स आर कंपेरेटिवली लेस रिएक्टिव देन एलिफेटिक कंपाउंड्स, किनकि एरोमेटिक कंपाउंड्स भइसकेपछि एरोमेटिक कंपाउंड्सहरु मोर स्टेबल हुन्छ। स्टेबिलिटी अर्डरमा हेर्ने भने एरोमेटिक कंपाउंड्सहरु मोर स्टेबल हुन्छ। यदि कुनै पनि स्पेसिस यदि बढी स्टेबल छ भने त्यो रिएक्सनमा पार्टिसिपेट गर्दैन। त्यसैले जेनरली चाहिँ हामी के भन्न सक्छौं, कम्पेरेटिभ वेमा यदि कम्पेयर गर्ने हो भने एरोमेटिक कंपाउंड्स चाहिँ एलिफेटिक कंपाउंड्स भन्दा बढी स्टेबल हुन्छ र बढी स्टेबल भइसकेपछि लेस रिएक्टिभ हुने नै हो। त्यसैले एरोमेटिक कंपाउंड्स आर कंपेरेटिवली लेस रिएक्टिव देन एलिफेटिक कंपाउंड्स। एलिफेटिक कंपाउंड्स भनेको जुन साइक्लिक छैन अथवा चेनमा छैन, एउटा स्ट्रेट चेनमा कुनै कंपाउंड दिएको छ त्यो एलिफेटिक भयो। तो यो पोइन्ट नै हामी लेख्यौं। एरोमेटिक कंपाउंड्स आर कंपेरेटिवली less reactive comparatively less reactive comparatively less reactive than aliphatic compounds अर्को इसमें प्रॉपर्टी के छ भने एरोमेटिक कंपाउंड्सहरु सुटी फ्लेम बॉन्ड विथ सुटी फ्लेम हुन्छ दे बॉन्ड विथ सुटी फ्लेम किनकि एरोमेटिक कंपाउंड्स में कार्बन को पर्सेंटेज अलिक हाई हुन्छ देन एलिफैटिक कंपाउंड्स एरोमेटिक कंपाउंड्स में कार्बन को पर्सेंटेज कंपैरेटिभली के हुन्छ त हाई हुन्छ एलिफैटिक कंपाउंड्स भन्दा त्यसैले एरोमेटिक कंपाउंड्सहरु सुटी फ्लेम दिएर बल्छ दे बॉन्ड विथ सुटी फ्लेम किनकि कार्बन को पर्सेंटेज के हुन्छ त बढी हुन्छ दे बर्न विथ सुटी फ्लेम दिएर बल्छ। ठीक छ। अनि एरोमेटिक कंपाउंड्सहरु सल्फोनेशन र नाइट्रेशन रिएक्शन पनि इजिली सो गर्छ इन कम्पेयर्ड विथ एलिफैटिक कंपाउंड्स। सल्फोनेशन र नाइट्रेशन रिएक्शन्सहरु कसरी हुन्छ त्यो हामी हेर्दै जान्छौं। अझै प्रपर्टीहरु छ, म इम्पोर्टेन्ट प्रपर्टीहरु हेर्दै छु र सबभन्दा एकदमै इम्पोर्टेन्ट प्रपर्टी दे शुड अबे हकल्स रूल। यदि एरोमेटिक कंपाउंड छ भने हकल्स रूल अबे गर्नुपर्ने हुन्छ। दे शुड अबे हकल्स रूल। अब हकल्स रूल भनेको के हो अब हामी त्यो पढ्छौं एकछिनमा, तर यो अर्ग्यानिक कंपाउंड को वन अफ द इम्पोर्टेन्ट प्रपर्टी हो दे शुड अबे हकल्स रूल। हकल्स रूललाई अबे गर्नु पर्यो, इम्पोर्टेन्ट प्रपर्टी हो। अनि अब चाहिँ यसमा हामी अर्को इम्पोर्टेन्ट प्रपर्टी हामी लेख्न सक्छौं कि यदि अर्ग्यानिक कंपाउंड छ भने यो एरोमेटिक कंपाउंड छ भने त्यो रिंग को फर्ममा हुनु पर्यो र रिंग को फर्ममा साइक्लिक फर्ममा हुनु पर्यो र साइक्लिक फर्ममा भइसकेपछि त्यो साइकलमा जति पनि त्यो साइक्लिक कम्पाउन्डमा जति पनि एटम्सहरु छ त्यो सबै sp2 हाइब्रिडाइज्ड हुनु पर्यो। एटम्स फर्मिङ द रिंग शुड बी sp2 हाइब्रिडाइज्ड। त जति पनि त्यहाँ एटमहरु छ त्यो के हुनु पर्यो त sp2 हाइब्रिडाइज्ड हुनु पर्यो। sp2 हाइब्रिडाइज्ड हुनु पर्यो। कसरी sp2 हाइब्रिडाइज्ड हुन्छ सबभन्दा अब इम्पोर्टेन्ट क्यारेक्टर साइक्लिक हुनु पर्यो, प्लानर स्ट्रक्चर हुनु पर्यो, हकल्स रूल अबे गरेको हुनु पर्यो, र एटम्सहरु sp2 हाइब्रिडाइज्ड हुनु पर्यो। त यति इम्पोर्टेन्ट प्रपर्टीहरु हुन्छ जुन चाहिँ तपाईहरुले दिमागमा राख्नु पर्ने हुन्छ। यो अर्ग्यानिक कम्पाउन्ड्स यदि एरोमेटिक छ भने यो 1 2 3 4 वटा इम्पोर्टेन्ट पोइन्टहरु त्यसले कभर गर्नुपर्ने हुन्छ, 4 वटा इम्पोर्टेन्ट पोइन्ट त्यसले शो गर्नुपर्ने हुन्छ। अब हकल्स रूल भनेको के हो भने अब त्यो हामी पढ्छौं। व्हाट डु मीन बाइ हकल्स रूल? हकल्स रूल भनेको के हो अब त्यो हामी पढ्छौं। अब हकल्स नामको साइन्टिस्टले एउटा रूल दिनुभएको छ, त्यसलाई हामी हकल्स रूल भन्छौं एकदमै सिम्पल भाषामा पढ्ने हो भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने 4n+2 पाई इलेक्ट्रोन्स हुनु पर्यो अर्ग्यानिक कंपाउंड्स हुनको लागि। यो माथिको पोइन्टहरु त यो भ्यालिड नै छ, यो जुन मैले यो 4 वटा पोइन्ट लेखे, तर उहाँले चाहिँ के भन्नुभयो भने 4n+2 पाई इलेक्ट्रोन पनि त्यसमा हुनु पर्यो। र यहाँ चाहिँ n जुन छ यो n को भ्यालु चाहिँ हामी 0 1 2 3 4 जेनी लिन सक्छौं। अब हेरौं, जब हामी n को भ्यालु 0 राख्छौं, व्हेन n = 0 त हामीसँग कति एउटा पाई इलेक्ट्रोन्स आउँछ राखेर हेर्नुस् 4 × 0 + 2 यो भनेको के भयो त 2 पाई इलेक्ट्रोन हामीलाई आयो। जब n = 1 हुन्छ त्यति बेला चाहिँ के हुन्छ त हाम्रो कति एउटा पाई इलेक्ट्रोन्स आउँछ 4 × 1 + 2 यो भनेको 6 पाई इलेक्ट्रोन आउने भयो। व्हेन n = 2 भयो त कति एउटा पाई इलेक्ट्रोन्स आउँछ 4 × 2 + 2 तो यो भनेको 8 + 2 यो भनेको 10 पाई इलेक्ट्रोन्स आउने भयो। त्यहाँबाट हामी अझै तपाईं गर्दै जानुस्, यहाँ n = 3 राखेर हेर्नुस्, n = 4 राखेर हेर्नुस्, n = 3 राख्दा कति भयो 4 × 3 = 12 12 + 2 14 पाई इलेक्ट्रोन हुनु पर्यो। n = 4 राख्नु 16 × 2 = 18 18 वटा पाई इलेक्ट्रोन हुनुपर्यो। तो कुनै पनि अर्ग्यानिक कम्पाउन्ड यदि एरोमेटिक कम्पाउन्ड छ भने त्यसमा चाहिँ जुन हाम्रो यो पाई इलेक्ट्रोन छ कि त दुईटा हुन्छ कि त 6टा हुन्छ कि त 10 वटा पाई इलेक्ट्रोन हुन्छ कि त 14 वटा हुन्छ कि त 18 वटा हुन्छ। यही अनुसार तपाईं निकाल्न सक्नुहुन्छ र यही अनुसार त्यसको डाटाहरु भ्यारी हुँदै जान्छ। त्यही अनुसार डाटाहरु भ्यारी हुँदै जान्छ। र हकल्स नामको साइन्टिस्टले के भन्नुभयो भने यदि कुनै पनि साइक्लिक प्लानर sp2 हाइब्रिडाइज्ड यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड दिया छ भने त्यसमा यदि 4n+2 पाई इलेक्ट्रोन्स यदि छ भने त्यो चाहिँ अर्ग्यानिक नेचरको हुन्छ, हैन सरी त्यो चाहिँ एरोमेटिक नेचरको हुन्छ। अर्ग्यानिक कम्पाउन्ड्स त सबै हुने भयो, सबै कम्पाउन्ड्सलाई हामी अर्ग्यानिक भन्छौं। अब अर्ग्यानिक कम्पाउन्ड्समा नि अर्ग्यानिक मोलिक्युल्स त्यैबाट हाम्रो अर्ग्यानिक केमिस्ट्री आछ र अर्ग्यानिक कम्पाउन्ड्स त सबै खालको हुने भयो नि त। यो नन एरोमेटिक नि हुने भयो, एरोमेटिक पनि हुने भयो, एन्टी एरोमेटिक नि हुने भयो, यो सबै अर्ग्यानिक कम्पाउन्ड्सहरु हुन्। तर एरोमेटिक हुनको लागि हकल्स रूल अबे भएको हुनु पर्यो, स्ट्रक्चर प्लानर हुनु पर्यो, सबै एटम्सहरु sp2 हाइब्रिडाइज्ड हुनु पर्यो, साइक्लिक हुनु पर्यो। अब sp2 हाइब्रिडाइज्ड मैले चाहिँ भन्न के खोजिरा छु भने यहाँ बुझ्नुस्, मानौं यो मसँग एउटा बेंजिन रिङ छ, यहाँ डबल बोन्ड, यहाँ सिंगल बोन्ड, फेरि डबल बोन्ड, सिंगल बोन्ड, डबल बोन्ड, यो चाहिँ हाम्रो एउटा टाइपिकल बेंजिन को डायग्राम मैले कोरे। अब यहाँ सबै पोइन्टमा कार्बन हुन्छ, त्यो तपाईलाई पनि थाहा छ। यो बेंजिन को यो 6 मेम्बर्ड रिङ हो र सबै पोइन्टमा के हुन्छ त कार्बन हुन्छ। र यहाँ अर्को कुरा नि छ, हाइड्रोजन मैले देखाएको छैन, यहाँ हाइड्रोजन पनि हुन्छ। यो बोन्डमा एउटा हाइड्रोजन पनि अट्याच भएको हुन्छ, यहाँ हाइड्रोजन नि हुन्छ, यहाँ हाइड्रोजन हुन्छ, यहाँ हाइड्रोजन हुन्छ, यहाँ हाइड्रोजन हुन्छ, यहाँ हाइड्रोजन हुन्छ। अब यो सबै कार्बन को के गर्नु पर्यो त हाइब्रिडाइजेसन चेक गर्नु पर्यो। त हाइब्रिडाइजेसनको लागि दिमागमा एउटा कुरा याद राख्नु कि हाइब्रिडाइजेसनमा चाहिँ सिग्मा बोन्ड रिस्पोन्सिबल हुन्छ। त सिग्मा बोन्ड इज रिस्पोन्सिबल, सिग्मा बोन्ड इज रिस्पोन्सिबल फर इट। हाइब्रिडाइजेसनको लागि चाहिँ सिग्मा बोन्ड के हुन्छ त रिस्पोन्सिबल हुन्छ। अब सिग्मा बोन्ड काउन्ट गर्नुस्, यदि कार्बन कार्बन को बीचमा एउटा मात्रै बोन्ड छ भने यो सिग्मा बोन्ड हुन्छ। त्यही कार्बन कार्बन को बीचमा दुईटा यदि बोन्ड छ भने एउटा हुन्छ पाई, अर्को हुन्छ सिग्मा। यदि कार्बन कार्बन को बीचमा तीनटा बोन्ड छ भने माथि र तल पाई हुन्छ, बीचमा चाहिँ हुन्छ सिग्मा बोन्ड। र हाइब्रिडाइजेसन को लागि सधैं सिग्मा बोन्ड चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। यदि नम्बर अफ सिग्मा बोन्ड, यो सिग्मा बोन्ड को म यहाँ नम्बर लेख्दै छु र यहाँ चाहिँ म हाइब्रिडाइजेसन लेख्दै छु। हाइब्रिडाइजेसन भयो, मैले सर्टमा लेखेँ, ठीक छ, म फुलमै लेखिदिन्छु हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन एकछिन, हाइब्रिडाइजेसन। यदि हाम्रो सिग्मा बोन्ड दुईटा छ भने हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp। यदि सिग्मा बोन्ड तीनटा छ भने हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp2। यदि हाम्रो सिग्मा बोन्ड 4 वटा छ भने हाम्रो हाइब्रिडाइजेसन के हुन्छ त sp3। अहिले चाहिँ यति याद गर्नुस्। अहिले हामी NEB पढाउँदै छौं र मसँग एउटा किताब छ, यसलाई नै म रेफरेन्स लिएर यसकै एक्जाम्पल्सहरु म गराइरा छु, किनकि यो किताब मैक्सिमम +2 कलेजहरुमा चल्ने हो र हाम्रा विद्यार्थीहरु यही किताब पढ्छन् र उहाँहरु यही किताब नबुझेर उहाँहरुलाई गाह्रो भइरा हुन्छ। त्यसैले मैले सोचे पहिला नेपाली किताबलाई नै रेफरेन्स लिएर बनाउँछु भिडियोहरु र त्यसपछि चाहिँ अझै डिटेलमा भिडियोहरु नि हामी कभरेज गर्दै जान्छौं केमिस्ट्री पोइन्ट अफ भ्यू। अब यो हकल्स रूल अझै मजाले बुझौं। मानौं एउटा यसको एक्जाम्पल्सहरु, यो हकल्स रूल अबे गर्छ कि गर्दैन के एक्जाम्पल्स लिएर हामी चेक गरौं। मानौं मसँग एउटा साइक्लोप्रोपिनाइल क्याटायन छ, यसलाई हामी भन्छौं साइक्लो, इसको नाम हो साइक्लोप्रोपिनाइल क्याटायन, इसको नाम हो साइक्लो। अब साइक्लो किन नाम आयो, यो नाम चाहिँ किन साइक्लो, किनकि हाम्रो रिङ छ साइक्लिक अर्डरमा। प्रोपिनाइल चाहिँ किनकि 3 वटा कार्बन भएको कारणले, एउटा कार्बन यहाँ, अर्को कार्बन यहाँ, अर्को कार्बन यहाँ, 3 वटा कार्बन भएको कारणले गर्दा हाम्रो वर्ड रूट प्रोपेन प्रोपेन हामी भन्छौं, प्रोप वर्ड रूट हामी प्रोप यूज गर्छौं। तर यहाँ कार्बन कार्बन को बीच में डबल बोन्ड भएको कारणले गर्दा हामी ईएन पनि ईएन नै यूज गर्छौं। तो सिंगल बोन्ड छ भने यो तपाईको यो आईयूपीएससी नेम का कुराहरु, सिंगल बोन्ड छ भने हामी एएनई लेख्छौं, डबल बोन्ड छ भने हामी ईएनई लेख्छौं, ट्रिपल बोन्ड छ भने हामी वाईएनई लेख्छौं। तो यहाँ डबल बोन्ड को कारणले ईएनई चाहिँ आको हो, ईएन चाहिँ आको हो। अनि फेरि वायल प्रोपिनाइल अनि यो क्याटायन, क्याटायन चाहिँ किन माथि चाहिँ प्लस चार्ज भयो। यो नाम लेख्दाखेरि यदि दुईटा भोबेलहरू एक आपसमै आउँछ भने त्यसलाई चाहिँ हटाउँछौँ, त्यो चाहिँ हाम्रो नोमेनक्लेचरका कुराहरू भयो। सो यो जुन मैले कम्पाउन्ड लिए यो चाहिँ साइक्लोप्रोपिनाइल क्याटायन भयो। अब साइक्लोप्रोपिनाइल क्याटायन भइसकेपछि अब यो एरोमेटिक हो कि होइन अब यहाँ चेक गर्नुस्। यहाँ यो चाहिँ हाम्रो पाई बोन्ड भयो। पाई बोन्ड एउटा बोन्ड बन्नको लागि दुईटा इलेक्ट्रोन रिस्पोन्सिबल हुन्छ। यो मेरो पाई बोन्ड भइसकेपछि यो बोन्ड बन्नको लागि दुईटा पाई इलेक्ट्रोन रिस्पोन्सिबल छ र दुईटा पाई इलेक्ट्रोन अनबित्तिकै हामी हकल्स रूल भन्छौँ कि भन्दैनौँ हुन्छ। टू पाई इलेक्ट्रोन्स आयो भने त्यसले हकल्स रूललाई अबे गर्यो। यहाँ तिमीहरू हेर्न सक्छौ, त्यसैले यहाँ तिमीहरू हेर्न सक्छौ दुईटा पाई इलेक्ट्रोन आयो भने हकल्स रूल व्हेन n = 0 हुँदाखेरि दुईवटा पाई इलेक्ट्रोन आउँछ र यो साइक्लोप्रोपिनाइल क्याटायनमा दुईटा हाम्रो के छ त पाई इलेक्ट्रोन्स भएको कारणले गर्दाखेरि यो चाहिँ के हो त एरोमेटिक कम्पाउन्ड हो अकॉर्डिंग टू द हकल्स रूल। अब अर्को हामी चेक गरौँ। अर्को एक्जाम्पल हामी लिम, यो चाहिँ हाम्रो एक्जाम्पल भयो। सपोज बेन्जिनमा चेक गरौँ न त। द बेन्जिनमा चेक गरौँ, डबल बोन्ड सिंगल बोन्ड, डबल बोन्ड सिंगल बोन्ड, डबल बोन्ड। यहाँ तीनवटा हामीसँग पाई बोन्ड छ। तीनवटा पाई बोन्ड भइसकेपछि हामीसँग 6वटा पाई इलेक्ट्रोन भयो र 6वटा पाई इलेक्ट्रोन भइसकेपछि यसले नि हकल्स रूल के गर्छ त अबे गर्छ। त्यसैले यो पनि एउटा के हो त एरोमेटिक कम्पाउन्ड भयो। अब हामी अर्को कम्पाउन्ड लिन्छौँ। अर्को कम्पाउन्ड लिन्छौँ, यसको नाम चाहिँ हो पाइरिडीन। यसको नाम चाहिँ के हो त पाइरिडीन हो। यसको नामहरु चाहिँ याद गर्नु होला। यसको नाम चाहिँ के हो त पाइरिडीन। यदि बेन्जिनमा एउटा नाइट्रोजन एटमलाई यदि राख्या छ भने यसलाई चाहिँ हामी के भन्छौँ त पाइरिडीन भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ पाइरिडीन भन्छौँ। यहाँ हेर्नु, सब चेक गर्नुस्। यहाँ पनि तीनवटा हामी पाई बोन्ड हेरिरहेका छौँ। यहाँ तीनवटा पाई बोन्ड भइसकेपछि त 6वटा पाई इलेक्ट्रोन भयो। यहाँ हेर्नु, एउटा पाई बोन्ड यहाँ, अर्को पाई बोन्ड यहाँ, अर्को पाई बोन्ड यहाँ, तीनवटा पाई बोन्ड भइसकेपछि कतिवटा पाई इलेक्ट्रोन्स भयो, 6वटा पाई इलेक्ट्रोन्स भयो र 6वटा पाई इलेक्ट्रोन्स भइसकेपछि पाइरिडीन पनि के भयो त एरोमेटिक कम्पाउन्ड भयो अकॉर्डिंग टू द हकल्स रूल। अब अर्को हामी एक्जाम्पल्स लिन्छौँ। अब अर्को एक्जाम्पल्स हाम्रो रहेको छ पाइरोलको। यो नामहरु याद गर्नु होला, एक्जाममा सिधै सोधिन सक्छ। यो चाहिँ हाम्रो पाइरोलको स्ट्रक्चर भयो। यसलाई चाहिँ हामी पाइरोल भन्छौँ। अब यो एरोमेटिक हो कि हैन चेक गरौँ। अब यसरी हेर्दाखेरि त हामी दुईटा पाई बोन्ड मात्रै देखिराछौं। एउटा पाई बोन्ड यो, अर्को पाई बोन्ड यो। म अर्को पेन कलर यूज गरेर तपाईहरुलाई शो गर्छु। एउटा पाई बोन्ड हाम्रो यो भयो, अर्को पाई बोन्ड हाम्रो यो भयो। दुईटा पाई बोन्ड भइसकेपछि त 4वटा पाई इलेक्ट्रोन मात्रै हुने भयो। 4वटा भइसकेपछि त यो हकल्स रूल त अबे गरेन। यो त एरोमेटिक नहुनु पर्ने हो, तर म भन्दैछु यो एरोमेटिक हो। त कसरी एरोमेटिक भयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लोन पेयर छ। यो लोन पेयर पनि रेजोनेन्समा पार्टिसिपेट गर्छ र यो लोन पेयर पनि यी पाई इलेक्ट्रोनसँगै मिलेर यो साइक्लिक यो रिङ भित्र चाहिँ सर्कुलेट गर्दै जान्छ। यदि लोन पेयर पाई इलेक्ट्रोनसँग मिलेर यदि सर्कुलेट भइरहेछ भने कुनै पनि रिङमा त्यो लोन पेयरलाई नै हामी केमा काउन्ट गर्छौँ त पाई इलेक्ट्रोनमै काम गर्छौँ। त 4 पाई इलेक्ट्रोन माथि थियो प्लस यो नाइट्रोजनको जुन एउटा 1 पेयर अफ लोन पेयर छ यो पनि पाई इलेक्ट्रोनमै काउन्ट हुने भयो। त दुईटा पाई इलेक्ट्रोन यहाँबाट थपियो, त जम्मा पाई इलेक्ट्रोन कति भयो त 6वटा पाई इलेक्ट्रोन भइसकेपछि पाइरोलले पनि के गर्यो त यो एरोमेटिक नेचर शो गर्यो। र लोन पेयर कुन बेला चाहिँ रेजोनेन्स शो गर्छ, यदि डबल बोन्ड र त्यसपछि सिंगल बोन्ड र यदि त्यसपछि कुनै स्पेसिसमा यदि लोन पेयर छ भने यो लोन पेयर चाहिँ रेजोनेन्समा पार्टिसिपेट गर्छ। सधैँ याद गर्नुस्, डबल बोन्ड सिंगल बोन्ड अथवा कुनै पनि कम्पाउन्ड एक्स छ यसको माथि यदि लोन पेयर छ भने लोन पेयर डबल को नेक्स्ट, यो डबल भइसकेपछि यो डबल हो, एउटा नेक्स्ट भनेको यसलाई मैले छोडे, डबल को नेक्स्ट यदि डबल बॉन्ड को नेक्स्ट यदि लोन पेयर यदि यो एलपी भनेको लोन पेयर छ भने यो लोन पेयर चाहिँ रेजोनेन्समा पार्टिसिपेट गर्छ। यही कारणले गर्दाखेरि यो पाइरोल पनि के भयो त, एउटा एरोमेटिक कम्पाउन्ड भयो। अब यही अनुसार हामी नेक्स्ट एक्जाम्पल्स हेर्न सक्छौं। फुरान एकदमै कमन नेमहरु, यो सरहरुले प्लस 2 मा पढाउने सरहरु जुन हुन्छ हाम्रो सरहरु, यो सुरुमा जुन 11हरुमा विद्यार्थी जान्छन् उनीहरुलाई यो ल फुरानको स्ट्रक्चर को र पाइरोलको स्ट्रक्चर को र पाइरिडीनको स्ट्रक्चर को र भनेर डराइराख्नुहुन्छ। मलाई आफ्नो पढेको बेला, बचपनको बेला म जुन बेला पढ्थे त्यति बेलाको कुराहरु मलाई याद आउँछ। एकदमै गाह्रो तरिकाले अर्गानिक केमिस्ट्री के न हो, एकदमै गाह्रो, तिमीहरुलाई थुप्रै रियाक्सन्स कोक्नु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सरहरुले हामीलाई डराउनुहुन्छ। कुरो त साच्चीकै हो। अर्गानिक अब हामी केमिस्ट्री पढिसकेपछि त हामीलाई कुराहरु त घोक्नै पर्ने हुन्छ, तर एउटा सिस्टमेटिक अर्डरमा बसेर घोक्यो भने त्यसलाई लङ टाइमसम्म रिटेन गर्न सकिन्छ नि त माइन्डमा। त्यसैले कुनै पनि कुराहरु सिस्टमेटिक अर्डरमा पढ्नु। यो जुन मैले स्ट्रक्चर बनाए यसको नाम हो फुरान, फुरान पनि भन्न सक्छौं, FURAN फुरान अथवा फुरान पनि भन्छ कतिले। अब यहाँ हेरौं, यहाँ यसो हेर्दाखेरि यहाँ एउटा पाई इलेक्ट्रोन, यहाँ एउटा पाई इलेक्ट्रोन, त दुईटा पाई इलेक्ट्रोन भन्दैछु, सरी, यहाँ एउटा पाई बोन्ड र यहाँ एउटा पाई बोन्ड, त दुईटा पाई बोन्ड भइसकेपछि चारवटा पाई इलेक्ट्रोन भयो। दुईटा पाई बोन्ड भइसकेपछि चारवटा पाई इलेक्ट्रोन भयो। तर हामी हेर्न सक्छौं यो अक्सिजनको माथि यो जुन हाम्रो लोन पेयर छ यो पनि केमा पार्टिसिपेट गर्छ त, यो पनि हाम्रो यो रेजोनेन्समा पार्टिसिपेट भएर यही पाई इलेक्ट्रोनसँग मिक्स भएर यो फुरानको भित्रको जुन साइक्लिक रिङ छ त्यसमा चाहिँ फ्लो गर्न थाल्छ। त्यसैले दुईटा यो लोन पेयर जुन छ यो लोन पेयर पनि के को फर्ममा जान्छ त, पाई इलेक्ट्रोनकै फर्ममा मिक्स भएर टोटल कति भयो त 6 पाई इलेक्ट्रोन फर्म भयो र 6 पाई इलेक्ट्रोन भइसकेपछि यसले पनि के गर्यो त, हकल्स रूललाई अबे गर्यो, यो चाहिँ हामी भन्न सक्छौं। अझै एक्जाम्पल हेरौं, नेफ्थालिनको एक्जाम्पल्स हेर्ने हो भने, अझै एक्जाम्पल्स हेरौं एरोमेटिकमै। यो नेफ्थालिनको एक्जाम्पल्स हेर्नु भने यो पनि एउटा एरोमेटिक कम्पाउन्ड हो। नेफ्थालिन, एंथ्रासीन, फेनान्थ्रिन यो सबै के हो त, एरोमेटिक कम्पाउन्ड हो। यो दिमागमा चाहिँ राख्नु होला, यो सबै एरोमेटिक कम्पाउन्ड हो। यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ हाम्रो नेफ्थालिन भयो, यो चाहिँ हाम्रो नेफ्थालिन भयो। अब यसमा पाई इलेक्ट्रोन काउन्ट गरौँ त, कतिवटा पाई बोन्ड छ, पहिला पाई बोन्ड यसमा काउन्ट गरौँ। पाई बोन्ड हामी हेर्न सक्छौं एउटा, दुईटा, तीनटा, चारटा, पाँचटा, पाँचवटा पाई बोन्ड भइसकेपछि 10वटा चाहिँ हाम्रो के भयो त, पाई इलेक्ट्रोन भयो। एउटा बोन्ड बनाउनको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ, त्यसै हामीसँग 5वटा पाई बोन्ड भइसकेपछि 10वटा चाहिँ पाई इलेक्ट्रोन भयो र 10 आउन बित्तिकै हकल्स रूल अबे गर्छ कि गर्दैन। यो भन्दा अगाडि हामी एउटा सानो चार्ट बनाथ्यौं, 10 आउन बित्तिकै हकल्स रूल के गर्छ त, अबे गर्छ। त्यसैले हामी भन्न सक्छौं यो नेफ्थालिन पनि के हो त, एउटा एरोमेटिक कम्पाउन्ड हो। त्यही अनुसार हामी क्विनोलिनलाई नि एउटा एरोमेटिक कम्पाउन्ड भन्छौं, त्यही हकल्स रूल अबे गर्छ। एंथ्रासीन पनि एउटा एरोमेटिक कम्पाउन्ड हो, फेनान्थ्रिन पनि एउटा एरोमेटिक कम्पाउन्ड हो। यी सबै कम्पाउन्डहरु तपाईको किताबमा दिया छ, एकचोटी पढ्नु होला। यी सबै कम्पाउन्डहरुको नेम चाहिँ तपाईको किताबमा दिया छ। अब चाहिँ हामी बेन्जिनको केही डेरिभेटिभ्सहरु हेर्छौं जुन चाहिँ एरोमेटिक नेचरको हुन्छ। बेन्जिनको डेरिभेटिभ्स भन्नाले चाहिँ के बुझिन्छ भने, बेन्जिन रिङमा यदि अरु कुनै मैले सब्स्टिट्युएन्ट्सहरु, अरु ग्रुपहरु यदि मैले अट्याच गराएको छ भने त्यो पनि के हुन्छ त, एरोमेटिक नेचरकै हुन्छ। जस्तै फिनोल भयो, नाइट्रोबेंजिन भयो, एनिलिन भयो, बेंजोइक एसिड, बेंजाल्डिहाइड, त्यो सबै के हो त, बेन्जिनको डेरिभेटिभ्स हो। यिनीहरु पनि के हुन्छ त, एरोमेटिक इन नेचर हुन्छ। त बेन्जिन डेरिभेटिभ्स एरोमेटिक इन नेचर, म हेडिङ लेख्दिए बेन्जिन derivatives which are aromatic in nature. बेंजिन को डेरिभेटिभ्स जुन चाहिँ एरोमेटिक नेचर को हुन्छ त्यसको चाहिँ अब हामी पढ्छौं। यो हाम्रो एउटा बेंजिन रिङ भयो। बेंजिन रिङ भइसकेपछि यो सबै पोइन्टमा हाइड्रोजन हुन्छ। त्यो सधैँ म लेख्दिन, तर तपाईहरुले बुझ्नु पर्ने हुन्छ, तपाईहरुले लेख्नु भएन यो हाइड्रोजन, यो चाहिँ हामीले अन्डरस्टुड हुन्छ यो सबै पोइन्टमा, किनकि कार्बन एउटा टेट्रा भ्यालेन्ट हो, कार्बनको भ्यालेन्सी 4 हुन्छ र 4 भ्यालेन्सी भइसकेपछि यो कार्बनको भ्यालेन्सी चेक गरौँ त। यो कार्बनले एउटा बोन्ड यता बनायो, अर्को बोन्ड यहाँ छ, दुईटा बोन्ड भयो, एउटा बोन्ड यो भयो, अर्को बोन्ड यो भयो, 4वटा बोन्ड भयो। त्यसैले कार्बनको टेट्रा भ्यालेन्सी त्यहाँ फुलफिल गर्नुपर्ने हुन्छ। बेन्जिनमा सबै कार्बनले 4-4वटा बोन्ड बनाएको हुन्छ। यदि बेन्जिनमा सबै कार्बनमा यदि हाइड्रोजन शो गरेको छैन भने त्यहाँ एउटा हाइड्रोजन हुन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो, किनकि कार्बन के हुन्छ त एउटा टेट्रा भ्यालेन्ट हुन्छ, 4वटा भ्यालेन्सी शो गर्छ, त्यसैले हामी टेट्रा भ्यालेन्ट भन्छौँ। अब फिनाइल ग्रुप चाहिँ कसलाई भन्छ त? मानौं यो मसँग एउटा बेन्जिन थियो रे, अब यहाँ त हाइड्रोजन छ, यो हाइड्रोजनलाई मैले रिमुभ गर्दिए, यो हाइड्रोजनलाई रिमुभ गरिदिसकेपछि यो जुन स्ट्रक्चर मेरो बन्यो यो बोन्ड त खाली छ। अब यसलाई नै हामी के भन्छौँ त? फिनाइल भन्छौं। यसलाई सिम्पली पीएच ले नै यसरी लेखिरा हुन्छ। यो फिनाइल ग्रुपको यो इन्डिकेसन्स भयो। सो यदि बेन्जिन रिङबाट एउटा हाइड्रोजन यदि लस भएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? फिनाइल ग्रुप भन्छौं। अब हामी बेन्जिनको डेरिभेटिभ्सहरु हेर्छौं जुन चाहिँ एरोमेटिक नेचरको हुन्छ। अब एक्जाम्पल्सहरु म लेख्दै जान्छु। मानौं यो मेरो एउटा बेन्जिन रिङ हो अनि यो बोन्ड यसको खाली छ। यो खाली बोन्डमा यदि मैले OH हाइड्रोअक्साइल ग्रुप यदि अट्याच गर्दिए भने यसको नाम हुन्छ हाइड्रोअक्सी बेन्जिन र यसलाई चाहिँ कमन नेममा चाहिँ हामी फिनोल भन्छौं। यसको नाम हो हाइड्रोक्सी बेन्जिन नि भन्छ यसलाई, किनकि OH ग्रुप आएको कारणले यसलाई हामी हाइड्रोक्सी र यो बेन्जिनको सब्स्टिट्युटेड भएको कारणले गर्दाखेरि यसलाई हामी हाइड्रोक्सी बेन्जिन भन्छौं। हाइड्रोक्सी बेन्जिन भन्छौं र यसलाई नै कमन नेम चाहिँ यसको फिनोल हो। यो चाहिँ याद गर्नु होला, कमन नेम चाहिँ यसको के भयो त? फिनोल भयो। अरु एक्जाम्पल हेरौं। अब यही बेन्जिन यो फिनाइल ग्रुप, यो चाहिँ हाम्रो फिनाइल ग्रुप भयो। अब यही फिनाइल ग्रुपमा जुन एउटा बोन्ड खाली छ, यो खाली बोन्डमा यदि NO2 ग्रुप यदि तपाईले हाल्नु भयो भने, यसको माथि यदि NO2 ग्रुप हाल्नु भयो भने यो NO2 लाई हामी नाइट्रो भन्ने वर्ड युज गर्छौं र बेन्जिनको सब्स्टिट्युटेड भएको कारणले गर्दाखेरि यसको नाम के भयो त? नाइट्रोबेन्जिन भयो। यसको नाम चाहिँ नाइट्रोबेन्जिन भयो। सिमिलरली यो सबै एरोमेटिक हुन्छ। त्यही अनुसार बेन्जिन रिङको यो एउटा बोन्ड खाली गरेर अथवा फिनाइल ग्रुपको माथि यदि NH2 ग्रुप यदि तपाईले लाइदिनु भयो भने, यदि NH2 ग्रुप यसको माथि लाइदिनु भयो भने यसलाई NH2 भएर यसलाई हामी एमाइन ग्रुप नि भन्छौं। त्यसलाई एमिनो बेन्जिन नि भन्न सकियो। यसको नाम चाहिँ के हुन्छ त? एमिनो बेन्जिन। NH2 लाई एमाइन ग्रुप भएको कारणले गर्दाखेरि हामी एमिनो बेन्जिन भन्छौं र यसको फेमस नाम हुन्छ एनिलिन। यदि फिनाइल ग्रुपको माथि म NH2 ग्रुप एड गर्छु भने नाम हुन्छ एनिलिन। यदि फिनाइल ग्रुपको माथि म OH ग्रुप यदि एड गर्छु भने यसको नाम हुन्छ फिनोल। त्यस्तै यदि फिनाइल ग्रुपको माथि हामी CHO एल्डिहाइड यदि एउटा कार्बन CHO यदि ग्रुप एड गर्छौं भने त्यसको नाम हुन्छ बेंजाल्डिहाइड। यो सबै के हुन्छ त? एरोमेटिक नेचरको हुन्छ। अब जस्तै यो बेन्जिन रिङको माथि मैले के एड गरे त? एउटा CHO एल्डिहाइड ग्रुप एड गरे। यसलाई तपाई यसरी नि बनाउन सक्नुहुन्छ। यो मेरो बेन्जिन रिङ भयो, यो कार्बन भयो, यो अक्सिजन डबल बोन्ड बनाएर बस्छ, यसलाई हाइड्रोजन, यो COH यसलाई एल्डिहाइड प्राय हामी भन्छौं, त्यो CHO ग्रुप एल्डिहाइड भन्छौं। सो यदि यो फिनाइल ग्रुपको माथि एउटा एल्डिहाइड ग्रुप यदि अट्याच भएको छ भने, CHO ग्रुप यदि अट्याच भएको छ भने यसको नाम चाहिँ के भइदिन्छ त? यसको नाम भइदिन्छ बेंजाल्डिहाइड। यसको नाम भइदिन्छ बेंजाल्डिहाइड। यो सबै एरोमेटिक नेचरको हुन्छ। अब बेंजोइक एसिड कसैले सोध्यो भने के भन्ने त? यदि फिनाइल ग्रुपको माथि COOH ग्रुप यदि अट्याच भएको छ भने यो चाहिँ एसिड भयो, कार्बोजालिक एसिडको ग्रुप, यो फंक्शनल ग्रुप हो COH। यसलाई चाहिँ यो नाम चाहिँ हाम्रो के भइदिन्छ त? बेन्जोइक एसिड भइदिन्छ। यो नामहरु तपाईहरु घोक्नु होला, यो चाहिन्छ, नामहरु चाहिँ चाहिन्छ। यति सानसाना कुराहरु यो 10-15वटा इम्पोर्टेन्ट नामहरु हुन्छ हाम्रो नेपाली किताबमा दिया छ। त्यति नै पढ्यो भने यो NEB चाहिँ राम्रो स्कोरिङ गर्न सकिन्छ। मलाई त लाग्छ टप नि गर्न सकिन्छ नेपालमा। अब यहाँ हेर फिनाइल ग्रुपको माथि यदि CH3 ग्रुप मैले यो CH3 एउटा मिथाइल ग्रुप हो यो मिथाइल ग्रुपलाई यदि मैले फिनाइल ग्रुपको माथि यदि अट्याच गरिदिएँ भने किनकि मिथाइल ग्रुपको नि एउटा बोन्ड खाली हुन्छ यसलाई नै गएर यदि यो खाली भएको बोन्डमा मैले लगाइदिएँ भने यसको नाम हुन्छ मिथाइल बेन्जिन किनकि मैले यो CH3 जुन ग्रुप छ यसको नाम हो मिथाइल ग्रुप यसलाई हामी मिथाइल ग्रुप भन्छौं। यो मिथाइल ग्रुपलाई मैले के गरेको छु त बेन्जिनको माथि अट्याच गरिदिएको छु एउटा बोन्ड खाली बनाएर त्यसैले यसको नाम के भइदियो त मिथाइल बेन्जिन भइदियो यसको नाम र यसको एकदमै कमन नाम हुन्छ टोलिन यसको नाम के हुन्छ त टोलिन हुन्छ। अब यो मिथाइल यो अल्काइल ग्रुप भनेको के हो भने एकछिन नोटमा म तपाईहरुलाई एउटा कुरा बताइदिन्छु फेरि धेरैजनालाई कन्फ्युजन भइरहेको हुन्छ यसमा नोट भनेर एउटा कुरो म लेखाइदिन्छु तपाईहरुलाई। अब हेर्नुस् मानौ मसँग अल्केन छ अल्केनबाट एउटा हाइड्रोजन यदि हटाइदिने भने अल्काइल ग्रुप बन्छ। अब जस्तै मानौं यो मेरो मिथेन भयो CH4 भनेको त मिथेन हो यहाँबाट मैले एउटा हाइड्रोजन हटाइदिए त के बच्यो त CH3 बच्यो कि बचेन यसलाई नै हामी यसरी लेख्न सक्छौं CH3 एउटा बोन्ड खाली यही लेखे हो एउटा बोन्ड खाली यही कुरा मैले अघि यहाँ भन्दै थिएँ CH3 अब यो मिथेनबाट एउटा हाइड्रोजन लस भएको छ त्यसैले यसको नाम चाहिँ के भइदियो त मिथाइल ग्रुप भइदियो। यता चाहिँ अल्केनबाट एउटा हाइड्रोजन लस गरेर अल्काइल ग्रुप बन्या जस्तै मिथेनबाट एउटा यो चाहिँ जेनरल फर्मुला भयो कुनै पनि अल्केनबाट एउटा हाइड्रोजन लस गर्यो भने त्यो अल्काइल ग्रुप हुन्छ नाम चाहिँ त्यही अनुसार। इथेनबाट जस्तै CH3 यो चाहिँ हाम्रो के हो त इथेन भयो नि त ETHA यानी इथेन अब यहाँबाट मैले एउटा हाइड्रोजन लस गरिदिएँ त हाम्रो के भन्छ CH3 CH2 अनि एउटा बोन्ड चाहिँ खाली हुन्छ यसको नाम हो इथाइल ग्रुप। त्यस्तै प्रोपाइल ग्रुप ब्युटाइल ग्रुप पेन्टाइल ग्रुप हेक्जाइल ग्रुप अक्टाइल ग्रुप नोनाइल ग्रुप यो हामी यसरी बनाउँदै जान्छौँ सो यसमा चाहिँ कन्फ्युजन नहुनु होला। यो पाठहरू मैले नोट गरेर लेखिदिएको थिएँ। अब हामी नेमिङमा थियौँ सिमिलरली यदि फिनाइल ग्रुपको माथि यो चाहिँ मैले बेन्जिन बनाएँ बेन्जिन रिङ हो यसको बोन्ड एउटा बोन्ड खाली छ भने यो फिनाइल ग्रुप भयो यसको माथि यदि मैले एउटा क्लोराइड ग्रुप Cl यदि अट्याच गरिदिएँ भने यसको नाम के भइदियो त क्लोरोबेन्जिन भइदियो यसको नाम क्लोरोबेन्जिन भइदियो। सिमिलरली यही अनुसार यो इम्पोर्टेन्ट नामहरू हामी हेर्दैछौँ यो रिएक्सन्सहरूमा यस्तो नामहरू आउँछ विद्यार्थीहरूलाई गाह्रो भइरहेको हुन्छ यसको नाम के हो सर कति विद्यार्थीले त नामै घोक्न गाह्रो भइरहेको हुन्छ। यदि फिनाइल ग्रुपको माथि COCH3 ग्रुप यदि अट्याच छ भने COCH3 अब यहाँ हेर्नुहोस् यो वास्तवमा यसको दुई तरिकाले नाम यसको कमन नेम चाहिँ एसिटोफिनोन हुन्छ र यसलाई चाहिँ हामी IUPAC नेममा लेख्ने हो भने यसलाई मिथाइल फिनाइल किटोन नि भन्न सक्छौँ यसलाई हामी मिथाइल फिनाइल किटोन पनि भन्न सक्छौँ। अब यो नाम कसरी आयो त्यो हामी बुझौँ पहिला यो नाम चाहिँ कसरी आयो म अर्को डट पेनले बुझाउँछु। यदि CO ग्रुप माथि यदि डिफ्रेन्ट अल्काइल ग्रुप यसरी बिचमा चाहिँ CO ग्रुप हुनु पर्यो र दुवैतिर छेउमा डिफ्रेन्ट अल्काइल ग्रुपको नेचर यदि ग्रुपहरू अट्याच छ भने त्यसलाई हामी किटोन भन्छौँ। यहाँ हेर्नु हाम्रो CO ग्रुप यहाँ छ कि छैन छ यतापट्टि हाम्रो मिथाइल छ यतापट्टि हाम्रो फिनाइल छ त्यो CO ग्रुप आउन बित्तिकै हामी के CO ग्रुपको दुवैतिर अल्काइल ग्रुप अथवा फिनाइल ग्रुप अट्याच छ भने हामी यो किटोनलाई बेस मानेर त्यसको नेमिङ गर्न सक्छौँ। तब हेरौँ एउटा चाहिँ मिथाइल यो चाहिँ हाम्रो मिथाइल ग्रुप भयो र यो तलको रिङ चाहिँ हाम्रो के भयो त फिनाइल ग्रुप भयो अब यो मिथाइल फिनाइल के भयो त किटोन भयो। अब मैले सुरुमा मिथाइल लेखेँ त्यसपछि फिनाइल लेखेँ किनकि अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्नुपर्ने हुन्छ अल्फाबेटिक अर्डरमा पहिला M आउँछ त्यसैले पहिला मिथाइल लेखेँ त्यसपछि फिनाइल लेखेँ अनि यो के को डेरिभेटिभ हो त यो किटोन को बेस मानेर हामी यसको नोमेनक्लेचर गर्दैछौँ सो मिथाइल फिनाइल किटोन भयो। यो मिथाइल फिनाइल किटोन याद गर्न गाह्रो हुन्छ भने यदि फिनाइल ग्रुपको माथि COCH3 ग्रुप यदि अट्याच छ भने त्यसलाई हामी एसिटोफिनोन भन्छौँ यति चाहिँ याद गर्नु होला। र एउटा अझै इक्जाम्पल हेरौँ यदि फिनाइल ग्रुपको माथि COCH3 ग्रुप यदि अट्याच छ भने यसको माथि यदि OCH3 ग्रुप अट्याच छ भने यसलाई चाहिँ हामी के भन्छौँ त OCH3 ग्रुप यदि अट्याच छ भने यसलाई चाहिँ हामी के भन्छौँ त एनिसोल भन्छौँ यसलाई हामी के भन्छौं एनिसोल भन्छौं र एनिसोल भइसकेपछि यसको अर्को नि नाम हामी हेर्न सक्छौं यो ओ ग्रुप यसरी अक्सिजनको दुवैतिर यसरी बन्डमा यदि डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरु यानी मानौं एउटा अल्काइल ग्रुप डिफ्रेन्ट डिफ्रेन्ट अल्काइल ग्रुप यदि अट्याच छ भने यसलाई त हामी इथर भन्छौं अब यही अनुसार यसको नाम लेख्ने हो भने म अर्को डट पेन सिलेक्ट गर्छु यही अनुसार यसको नाम लेख्ने हो भने यहाँ चाहिँ हाम्रो इथर ग्रुप छ यो अक्सिजन हाम्रो इथर ग्रुप भयो र यतापट्टि हाम्रो CH3 ग्रुप छ र यतापट्टि हाम्रो के भयो त यो हाम्रो फिनाइल ग्रुप भयो त्यसैले नाम कसरी लेख्न सकिन्छ मिथाइल फिनाइल इथर यो ओ को लागि चाहिँ हामी इथर लेख्छौं दुवैतिर यसको स्ट्रक्चर फेरि यसरी नि तपाईहरुलाई गाह्रो हुन सक्छ एकछिन म यो स्ट्रक्चर अलिक मजाले कोड दिन्छु हेर्नु यहाँ चाहिँ हाम्रो O भयो र यहाँ चाहिँ हाम्रो CH3 भयो यसरी छ अक्सिजन त डाइभ्यालेन्ट हुन्छ दुईटा भ्यालेन्सी हुन्छ अक्सिजनको डाइभ्यालेन्ट त्यसैले दुईटा बोन्ड बनाउँछ एउटा बोन्ड CH3 सँग बनायो अर्को बोन्ड चाहिँ फिनाइल ग्रुपसँग बनायो र यो जुन हाम्रो अक्सिजनको दुवैतिर यसरी यो फर्मेटमा जुन दिया छ यो त इथरको फर्मेट हो र यस्तो फर्मेटमा छ भने यो यसको नाम चाहिँ अर्को नाम एनिसोल यदि तपाईहरुले एग्जाममा बिर्सिनु भयो भने यसको नाम चाहिँ के लेख्न सकिन्छ त मिथाइल फिनाइल इथर लेख्न सकिन्छ त्यसको अर्को नाम के भयो त मिथाइल फिनाइल इथर भयो यो डिफ्रेन्ट नामहरु मैले लेख्दिए डिफ्रेन्ट कम्पाउन्ड्सहरुको नाम मैले लेख्दिए अब रिएक्सन्सहरु गर्दाखेरि यस्तो कम्पाउन्ड्सहरुको नेमिङहरु लेख्नु पर्ने हुन्छ कहाँबाट आयो के आयो यो बुझ्न सजिलो होस् भनेर म यो नामहरु लेख्दै छु तपाईहरुलाई यो सबै कुरा आउनु पर्छ र यदि तपाईहरुलाई आइरा छ भने झन् रिभाइज हुने भयो र कसैलाई यदि यस्ता कुराहरु आइरा छैन भने उहाँलाई के हुने भयो त झन् अब चाहिँ हामी डिस्कसन गर्छौं बेन्जिनमा अब चाहिँ हामी बेन्जिनमा फुल डिस्कसन गर्छौं त बेन्जिन चाहिँ सबभन्दा सिम्पलेस्ट एरोमेटिक हाइड्रोकार्बन हो इट इज द सिम्पलेस्ट एरोमेटिक हाइड्रोकार्बन हो अनि यसलाई चाहिँ फ्याराडे नामको मान्छेले डिस्कभर गरेका थिए 1825 मा इट वाज डिस्कभर्ड बाय फ्याराडे नामको साइन्टिस्ट इन 1825 मा डिस्कभर गर्नुभएको थियो र बर्थेलट नामको साइन्टिस्टले चाहिँ यसलाई फर्स्ट टाइम सिन्थेसाइज्ड गरेको थियो त्यो नि रेड हट कपर ट्युबको मद्दतले अनि उहाँले चाहिँ के गर्नुभयो त एसिटाइलिन ग्यासलाई चाहिँ रेड हट कपर ट्युबमा पास गर्यो र त्यहाँबाट चाहिँ एसिटाइलिन ग्यासमा चाहिँ पोलिमराइजेसन रिएक्सन भयो र त्यसरी चाहिँ बर्थेलट नामको साइन्टिस्टले लगभग 1870 मा चाहिँ यसलाई चाहिँ के गरेको थियो फर्स्ट टाइम सिन्थेसाइज्ड भनेको ल्याबमा बनाउनु भएको थियो उहाँले सिन्थेसाइज्ड भनेको ल्याबमा बनाउनु इट वाज फर्स्ट सिन्थेसाइज्ड बाय BERTH बर्थेलट by passing acetylene through red hot tube उहाँले चाहिँ रेड हट ट्युबबाट चाहिँ एसिटाइलिन ग्यासलाई पास गर्नुभयो र अनि एसिटाइलिन ग्यासमा फेरि पोलिमराइजेसन रिएक्सन भयो अनि उहाँले चाहिँ यो बेन्जिन चाहिँ फर्स्ट टाइम सिन्थेसाइज गर्नुभयो अब कसरी एसिटाइलिन ग्यासलाई रेड हट ट्युबमा पास गर्यो भने यो बेन्जिन बन्छ त्यो सबै कुराहरु हामी हेर्छौं पछि अनि त्यसपछि बेन्जिनको थुप्रै स्ट्रक्चर्सहरु डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टहरुले डिफ्रेन्ट डिफ्रेन्ट टाइममा बेन्जिनको थुप्रै स्ट्रक्चर्सहरु दिए र त्यो मध्ये चाहिँ सबभन्दा कन्भिन्सिङ स्ट्रक्चर चाहिँ केकुले नामको साइन्टिस्टले दिनुभएको थियो र पछि चाहिँ रेजोनेंस हाइब्रिड जुन छ लगभग 1933 मा रेजोनेंस हाइब्रिड स्ट्रक्चर अफ बेन्जिनलाई चाहिँ सबभन्दा मोस्ट कन्भिन्सिङ स्ट्रक्चर चाहिँ बनाएको थियो। त डिफ्रेन्ट स्ट्रक्चर्स अफ बेन्जिन मा हेर्ने हो भने डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट स्ट्रक्चर दिनुभएको छ। त डिफ्रेन्ट स्ट्रक्चर्स अफ बेन्जिन यो कुराहरु बोर्डमा त सोध्दैन तर थ्योरेटिकल ब्याकग्राउन्डको लागि चाहिँ चाहिन्छ कि बेन्जिनहरुको स्ट्रक्चर कुन-कुन साइन्टिस्टले दिनु भएको थियो। मोर देन 200 स्ट्रक्चर्स चाहिँ प्रपोज्ड भएको थियो। त्यो मध्ये केही स्ट्रक्चर्सको चाहिँ नाम चाहिँ म यहाँ लेख दिन्छु सो दैट तपाईहरुलाई ए यस्तो यस्तो स्ट्रक्चर डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टले दिनु भएको थियो भन्ने तिमीलाई थाहा हुन्छ। यो स्ट्रक्चर चाहिँ केकुलेले दिएको थियो। केकुलेले 1865 मा चाहिँ यो स्ट्रक्चर दिएको थियो। 1865 मा केकुलेले बेन्जिनको स्ट्रक्चर यस्तो हुन्छ भनेर उहाँले प्रपोज गर्नु भएको थियो। सिमिलरली यो चाहिँ केकुलेको भयो। सिमिलरली दीवार भन्ने साइन्टिस्टले पनि आफ्नो योगदान दिनु भएको छ। उहाँले यस्तो स्ट्रक्चर चाहिँ बेन्जिनको दिनुभयो। उहाँले बेन्जिनको यस्तो स्ट्रक्चर चाहिँ दिनुभयो। यो यसलाई चाहिँ हामी दीवार स्ट्रक्चर भन्छौँ DEWAR। यसलाई चाहिँ हामी के भन्छौँ त दीवार स्ट्रक्चर भन्छौँ। यो स्ट्रक्चर उहाँले लगभग 1867 मा दिनुभएको थियो। 1867 मा यो स्ट्रक्चर दिनुभएको थियो। त्यसपछि एउटा क्लाउड्स भन्ने नामको साइन्टिस्ट नि आयो। उहाँले चाहिँ आफ्नो अनुसार बेन्जिनको यस्तो खालको स्ट्रक्चर दिनुभयो। यो सबै प्रपोज्ड स्ट्रक्चर हो। उहाँले के स्टडी गर्नुभयो होला र त आफ्नो स्टडी र रिसर्च को बेसिस मा चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ भनेर उहाँले प्रपोज गर्नु भएको थियो। यो चाहिँ क्लाउस नामको साइन्टिस्टले यो स्ट्रक्चर दिनुभएको थियो। लगभग उहाँले यो स्ट्रक्चर 1867 मा दिनुभएको थियो क्लाउस नामको साइन्टिस्टले। सिमिलरली त्यसपछि ल्यान्डरबर्ग भन्ने साइन्टिस्ट नि आयो। उहाँले नि आफ्नो योगदान दिनुभएको छ। यो बेन्जिनको स्ट्रक्चर प्रपोज गर्नमा अनि उहाँले यस्तो खालको स्ट्रक्चर दिनुभयो। यो चाहिँ कसको कुन साइन्टिस्टले दिनुभयो त ल्यान्डरबर्गले दिनुभएको थियो। लगभग 1869 मा चाहिँ उहाँले ल्यान्डरबर्ग LADENBURG ल्यान्डरबर्ग नामको साइन्टिस्टले दिनुभएको थियो। सिमिलरली एउटा बेयर्स एन्ड आर्मस्ट्रङको नि एउटा स्ट्रक्चर छ। सबैले आफ्नो आफ्नो स्ट्रक्चर दिनुभएको थियो। यो चाहिँ कसको स्ट्रक्चर हो त यो बेयर एन्ड आर्मस्ट्रङ को स्ट्रक्चर हो। त्यसपछि लास्टमा चाहिँ सबभन्दा मोस्ट कन्भिन्सिङ स्ट्रक्चर 1933 मा आयो जसलाई चाहिँ हामी रेजोनेंस हाइब्रिड स्ट्रक्चर भन्छौँ। यो चाहिँ हाम्रो रेजोनेंस हाइब्रिड स्ट्रक्चर भयो र बेन्जिनमा चाहिँ वास्तवमा के हुन्छ त यो केकुलेको स्ट्रक्चर नै फेमस भयो। तर केकुलेले दुईटा स्ट्रक्चर दियो तर वास्तवमा यो एउटै स्ट्रक्चर हुन्छ तर यसमा चाहिँ अल्टरनेट यसमा चाहिँ यो पाई क्लाउडहरु मुभ गरिरा हुन्छ। यो इलेक्ट्रोनिक क्लाउड जुन हुन्छ पाई बन्ड को जुन पाई इलेक्ट्रोनले बनाएको जुन क्लाउड हुन्छ त्यो चाहिँ मुभ गरिरा हुन्छ। अब हामी एउटा कुरा यहाँ नोट गर्न सक्छौं यो केकुलेको स्ट्रक्चरमा अहिले यो पोइन्टमा यो ठाउँमा डबल बन्ड छ फेरि यहाँ हेर यहाँ सिंगल बन्ड छ फिर यो लोकेशन में सींगल बोन्ड छ, फिर यो लोकेशन में डबल बोन्ड छ। तो यहाँ हमी के कन्क्लूड गर्न सक्छौं भने बेंजिन रिंग में चाहिँ बोन्ड सींगल र डबल भन्ने हुँदैन, त्यो पार्शियली डबल बोन्ड हुन्छ। त्यो सींगल पनि हो आधी आधी र त्यो डबल पनि हो आधी आधी, त्यसलाई हामी के भन्छौं पार्शियली डबल बोन्ड भन्छौं। त्यसैले यो डट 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 स्ट्रक्चर जुन मैले यहाँ शो गरेको छु यसको नाम हो रेजोनेंस हाइब्रिड। यो चाहिँ बेंजिनको मोस्ट कन्भिन्सिङ स्ट्रक्चर हो रेजोनेंस हाइब्रिड भन्छौं। यो 1933 में प्रपोज्ड भएको थियो स्ट्रक्चर। यो बेंजिन को मोस्ट कन्भिन्सिङ स्ट्रक्चर हो किनकि यसले बेंजिनले शो गर्ने सबै प्रोपर्टीहरू हामी यो स्ट्रक्चरबाट एक्सप्लेन गर्न सक्छौं। त्यसैले थुप्रै स्ट्रक्चर छ, लेडनबर्गको छ, क्लाउसको छ, बेयर्स एन्ड आर्मस्ट्रङको छ, केकुलेको छ, दिवारको छ, यस्तो यस्तो थुप्रै स्ट्रक्चरहरू छ। सो यो ब्याकग्राउन्डहरू तिमीहरूलाई थाहा हुनु पर्यो सो दैट कुराहरू कहाँबाट आइराछ के भइराछ त्यति कुराहरू चाहिँ तिमीहरूलाई थाहा हुन्छ। सो अब चाहिँ हामी बेंजिन को बारे में स्टडी गर्छौं डिटेलमा। अनि बेंजिन को कुन स्ट्रक्चर लिएर हामी काम गर्छौं त यो रेजोनेंस हाइब्रिड स्ट्रक्चर चाहिँ हामी लिएर यो आफ्नो यो डायग्रामहरु बनाउने बेला अथवा रिएक्शन्सहरु लेख्ने बेला रेजोनेंस हाइब्रिड लिएर नै हामी बनाउँछौं। फेरि तिमीहरु यो बेयर्स एन्ड आर्मस्ट्रङ लिएर नबनाइदिनु, फेरि गाह्रो गल्ती हुन्छ। त्यो अहिलेको थुप्रै सबै स्ट्रक्चर्सहरु प्रपोज गराए थिए तर सबै फेल भए र सबभन्दा मोस्ट एक्सेप्टेड चाहिँ कुन हो त रेजोनेंस हाइब्रिड हो। यदि बेंजिनलाई देखाउनु पर्यो भने यदि कसैले ल बेंजिन ड्रा गर भनेर भन्यो भने यस्तो गर्नु, बेंजिन बनाउनु अनि बीचमा डट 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 देखाउनु, कहिले पनि सोलिड लाइन नदेखाउनु। कति विद्यार्थीको बानी के हुन्छ त यसरी सोलिड देखाइदिन्छ, यो गलत हुन्छ। किन सोलिड देखाइदियो भने त यसको कुनै मिनिङै भएन नि त। अब डट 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 देखायो भने यो पार्शियली देखाउँछ कि डट डट डटको मिनिङ हुन्छ पार्शियल छ कुनै चिज त्यहाँ। अब डट डटको मिनिङ के भयो सिंगल पनि हो र डबल पनि हो र यो पाई क्लाउड, यो डट डट डटले के डिनोट गरिरहन्छ त यो पाई इलेक्ट्रोनको क्लाउड हो। यो पाई इलेक्ट्रोन को क्लाउड हो जुन यो पाई इलेक्ट्रोन को क्लाउड हो, यो पाई इलेक्ट्रोन को क्लाउड हो जुन यो रिंग में के भइरा हुन्छ त सर्कुलेट भइरा हुन्छ। तो यो दुईटा चाहिँ यो चाहिँ के भयो त बेंजिन्स को रेजोनेंस हाइब्रिड स्ट्रक्चर भयो। अब बेंजिन को बारे में हामी पढ्छौं। बेंजिन को मोलिकुलर फर्मुला कस्तो हुन्छ C6H6। यो मानौ हाम्रो बेंजिन भयो, यो डिफरेंट पोइंट में हाम्रो के छ त यो डिफरेंट पोइंट में हाम्रो कार्बन छ, यो डिफ्रेंट पोइंट में हाम्रो कार्बन छ, कार्बन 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 र बोन्डहरु यहाँ चाहिँ डबल सिंगल फेरि डबल सिंगल डबल। अब यहाँ हामी हेर्न सक्छौं यसको फर्मुला हेर्दाखेरि यो मैले हाइड्रोजन तो शो गरा छैन तर अघि मैले भने अनुसार सबै पोइंट में हाइड्रोजन छ, यहाँ नि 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 हाइड्रोजन छ, सबै पोइंट में हाइड्रोजन छ। त्यसलाई मिलाएर लेख्दाखेरि 6 वटा कार्बन छ र 6 वटा हाइड्रोजन छ। देयरफोर C6H6 यो चाहिँ के भयो त बेंजिन को मोलिकुलर फर्मुला भयो। यो बेंजिन को के भयो त मोलिकुलर फर्मुला भयो। अनि अर्को बेंजिन को इम्पोर्टेन्ट प्रॉपर्टी, बेंजिन के हुन्छ त साइक्लिक हुन्छ, यो साइक्लिक हुन्छ, यो प्लानर हुन्छ। प्लानर भनेको एउटा प्लेन में हामी यसलाई कोर्न सक्छौं, यसको एलिमेन्ट्सहरु एउटा प्लेन में आउँछ त्यसैले हामी प्लानर भन्छौं। यो हेक्सागोनल हुन्छ किनकि 6 वटा मेम्बर रिंग छ त्यहाँ, हेक्सा भनेको 6, हेक्सागोनल स्ट्रक्चर हो। तो बेंजिन एउटा साइक्लिक प्लानर र हेक्सागोनल स्ट्रक्चर हो। अनि रेजोनेंस हाइब्रिड स्ट्रक्चर इज द मोस्ट कन्भिन्सिङ स्ट्रक्चर अफ द बेंजिन। जुन मैले माथि यो रेजोनेंस हाइब्रिड बनाएको थिएँ नि यो रेजोनेंस हाइब्रिड यो चाहिँ मोस्ट कन्भिन्सिङ स्ट्रक्चर हो बेंजिन को। बेंजिन को त थुप्रै स्ट्रक्चर साइन्टिस्टहरूले दिनु भएको छ, ती सबै स्ट्रक्चरहरु मध्ये यो रेजोनेंस हाइब्रिड स्ट्रक्चर जुन छ मोस्ट कन्भिन्सिङ स्ट्रक्चर हो। यो पोइन्ट नि म लेखिदिन्छु रेजोनेंस हाइब्रिड स्ट्रक्चर इज द मोस्ट कन्भिन्सिङ स्ट्रक्चर अफ बेंजिन। स्ट्रक्चर अफ बेंजिन। अब हामी एउटा कुरा यसमा हेर्न सक्छौं, बेन्जिनमा चाहिँ के हुन्छ त डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन भइरा हुन्छ। डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन भनेको यो चाहिँ अघि मैले के भनेको थिएँ, यो पाई इलेक्ट्रोनको क्लाउड हो यो। अब यो पाई इलेक्ट्रोन के भइरा हुन्छ त यो रिङमा मुभ भइरा हुन्छ। त लोकलाइज्डको मिनिङ हुन्छ कुनै पनि एउटै पोइन्टमा फिक्स्ड भएर यदि कोही बस्या छ भने त्यसलाई हामी भन्छौँ लोकलाइज्ड। लोकलाइज्ड यदि फिक्स्ड भएर बस्या छैन, मुभ गरे गरेछ, त्यसलाई चाहिँ हामी के भन्छौँ त डिलोकलाइज्ड। त्यसैले बेन्जिनमा चाहिँ के हुन्छ त डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन थ्रू आउट द बेन्जिन रिङ टेक्स प्लेस। त बेन्जिनमा चाहिँ के हुन्छ त इन बेन्जिन in benzene delocalization of pi electrons takes place. बेंजिन में चाहे डबल बोन्ड को पोजिशन चाहे फिक्स्ड हुँदैन, यो अल्टरनेट भ्यारी भइरा हुन्छ। तर केकुले साहबले के गर्नुभएको थियो, केकुले साहबले यसरी देखाइ, उहाँले चाहिँ यो स्ट्रक्चरै फिक्स गरिदिनु भयो, एउटा यस्तो हुन्छ एउटा यस्तो हुन्छ। उहाँले त फिक्स देखाइदिनु भयो नि त, डबल बोन्ड यहाँ हुन्छ डबल बोन्ड यहाँ हुन्छ यहाँ हुन्छ यहाँ हुन्छ, तर यस्तो हुँदैन। बेन्जिनमा चाहिँ डबल बोन्ड र सिंगल बोन्ड बन्ने हुँदैन, उनीहरू डिलोकलाइज भइरा हुन्छ। त्यो सबै बोन्ड डबल हो, सबै बोन्ड सिंगल हो। यो चाहिँ कस्तो भयो भने डबल पनि हुँदैन सिंगल पनि हुँदैन, डबल र सिंगलको बिचमा हुन्छ। त्यसैले हामी डिलोकलाइजेसन अफ कन्क्रिट डबल बोन्ड नि हुँदैन र कन्क्रिट सिंगल बोन्ड नि हुँदैन, डबल र सिंगलको बिचमा हुन्छ र यसमा डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन्स भइरा हुन्छ। त्यही कुरा मैले लेखेँ, लोकलाइज्डको मिनिङ हुन्छ कुनै एक ठाउँमा फिक्स्ड हुनु र डिलोकलाइज्डको मिनिङ के हुन्छ त त्यो मुभ गरिराख्नु। डिलोकलाइज्डको मिनिङ हुन्छ मुभ गरिराख्नु। र बेन्जिनमा चाहिँ जति पनि हाइड्रोजन एटम्स हुन्छ सबै इक्विभ्यालेन्ट पोजिसनमा हुन्छ, सबै इक्विभ्यालेन्ट हुन्छ। यसको मतलब जुन सबै हाइड्रोजन एउटै नेचरको हुन्छ भन्न सक्छौँ। त्यसैले अल हाइड्रोजन एटम्स इन बेन्जिन आर इक्विभ्यालेन्ट। तिमी जहाँबाट नि जुन हाइड्रोजनलाई नि रिमुभ गर्न सक्छौ सेम कम्पाउन्ड भन्छ। जस्तै all hydrogen atoms of benzene are equivalent. सबै पोजिसन्स चाहिँ इक्विभ्यालेन्ट। जस्तै यो मेरो बेन्जिन रिङ भयो भने यो यहाँ यो सबै हाइड्रोजन इक्विभ्यालेन्ट हुन्छ। यसको मतलब जहाँबाट तिमी हाइड्रोजन निकालेर जुनसुकै सब्स्टिट्युएन्ट, यो हाइड्रोजन निकालेर तिमी सपोज यहाँ क्लोरिन एड गर त यो क्लोरोबेन्जिन हुन्छ, यो हाइड्रोजन निकालेर क्लोरिन एड गर्दा नि क्लोरोबेन्जिन नै हुन्छ, यो निकालेर नि क्लोरिन एड गर्दा नि क्लोरोबेन्जिन नै हुन्छ। त्यसैले सबै हाइड्रोजन के हुन्छ त इक्विभ्यालेन्ट हुन्छ। देयरफोर इट अलवेज गिव्स ओन्ली वन मोनो सब्स्टिट्युटेड प्रोडक्ट। त्यसैले यो मोनो सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ एन्ड आइसोमेरिक डिससब्स्टिट्युटेड प्रोडक्ट नि दिन्छ। अहिले यो चाहिँ भन्न चाहिँ के खोज्या हो भने मानौँ अब हामीसँग यो एउटा बेन्जिन रिङ भयो र यसको माथि मैले एउटा एक्स भनेको हेलोजन एट्याच गरेको छु। यसको इक्जाम्पल हेलोजनको ठाउँमा तिमी क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिन जे नि लिन सक्छौ। म अहिले बुझाउनको लागि भन्दैछु। मानौँ यो मेरो एउटा क्लोरिन हो, यो मेरो एउटा बेन्जिन ग्रुप हो, यहाँ मैले एउटा क्लोरिन यसरी एड गरेको छु। यो क्लोरिनको रेस्पेक्टमा यो पोजिसन्सलाई हामी भन्छौँ ओ ओर्थो र यो पोजिसनलाई भन्छौँ हामी एम मेटा र यो पोजिसन्सलाई हामी भन्छौँ पारा। त सधैँ दिमागमा याद राख्नु ओएमपी ओम प्रकाश, ओबाट ओम, एमबाट ओ, ओएमबाट ओम अनि पीबाट प्रकाश। त ओर्थो मेटा पारा। ओ डिनोट फोर ओर्थो पोजिसन, एम डिनोट फोर मेटा पोजिसन एन्ड पी डिनोट फोर पारा पोजिसन। बेन्जिन रिङमा तीनवटा पोजिसन हुनसक्छ। अब यो क्लोरिनलाई रिफरेन्स लिएर यतापट्टि आउने हो भने यतापट्टि ओर्थो भइदिन्छ, यो पारा भइदिन्छ अनि यो मेटा भइदिन्छ अनि यो पारा भइदिन्छ। त ओएमपीको सिक्वेन्समा भ्यारी गर्छ। यो ओर्थो मेटा पारा कसरी छुट्याउने यो चाहिँ एउटा कुनै न कुनैलाई रिफरेन्स मान्नुपर्ने हुन्छ। जस्तै तपाईँको यस्तो खालको रिङ छ भने मानौँ तपाईँको यस्तो खालको रिङ छ र मैले यहाँ चाहिँ क्लोरिन एट्याच गरेँ। तो अब यसपछि जुन पोजिशन्सहरु आउँछ त्यही अनुसार अब यो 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 पोजिशन्स अब भइदियो यो यसलाई मैले रेफरेन्स माने तो यो पोजिशन्स भइदियो ओ यो भइदियो एम यो भइदियो पी यो भइदियो ओ यो भइदियो एम यो भइदियो पी यसरी यहाँ हेर्नु भ्यारी हुँदै जान्छ ओम प्रकाश भनेर जान्छ के। सो यो पोजिशन्सहरु तपाईहरुलाई थाहा हुनु पर्यो कसको रेस्पेक्टमा ओ एम पी कसरी भ्यारी हुन्छ त्यो चाहिँ हामी हेर्दै जान्छौं। अब मानौं हामीसँग एउटा मोनो सब्स्टिट्युटेड बेन्जिन छ, यो माथि मैले एउटा क्लोरोबेन्जिन मैले बनाएँ, यो क्लोरोबेन्जिन हो। अब यो यो चाहिँ मोनो सब्स्टिट्युटेड भयो किनकि एउटा मात्रै क्लोरिन छ। अब यहाँ पनि म क्लोरिन एड गर्न सक्छु, अर्को यदि क्लोरिन एड गर्यो भने यो पोइन्टमा एड गर्नु र यो पोइन्टमा एड गर्नु कुरो एउटै हो, यो पोइन्टमा एड गर्नु कि यो पोइन्टमा एड गर्नु, किनकि दुईटै यो क्लोरिनको रेस्पेक्टमा यो दुईटै के हो त, यो क्लोरिनको रेस्पेक्टमा यो दुईटै के हो त, यो ओर्थो पोजिसन्स हो अनि यो चाहिँ मेटा पोजिसन्स हो। ओएम यो चाहिँ पारा पोजिसन्स हो, यो चाहिँ ओर्थो हो, यो चाहिँ मेटा हो, यो चाहिँ पारा हो। त्यसैले यो लेख्नु र यो लेख्नु कुरो के हो त, सेम हो। त्यसरी नै हामी मेटा पोजिसन्समा नि सब्स्टिट्युट गर्न सक्छौं। यहाँ यदि क्लोरिन छ भने यसलाई चाहिँ हामी यहाँ यो पोजिसन्समा यदि हाल्दियो भने यसको रेफरेन्स लिने हो भने यो चाहिँ भइदियो ओ, यो चाहिँ भइदियो एम, यो चाहिँ भइदियो पी। त एम पोजिसन्समा के छ त, एम भने मेटा पोजिसनमा क्लोरिन छ विथ रेस्पेक्ट टु दिस क्लोरिन। यसको यदि नाम लेख्ने हो भने यसको नाम चाहिँ के हुन्छ त, एम स्ट्यान्ड्स फर मेटा र दुईटा क्लोरिन भएको कारणले गर्दाखेरि डाइक्लोरोबेन्जिन, डाइक्लोरोबेन्जिन यसको नाम भयो। अथवा यसरी तपाईले डाइक्लोरोबेन्जिन लेख्न गाह्रो भयो भने मेटा ओर्थो, ओर्थो पारा मेटा छुट्याउन गाह्रो भयो भने तपाईं यसको नोमेनक्लेचर गरेर नि लेख्न सक्नुहुन्छ। यो पोइन्टलाई मैले 1 नाम दिए, यो पोइन्टलाई मैले 1 नाम दिए, यसको मैले 2 दिए, यसको मैले 3 दिए। अब हेर्नुस् कुन कुन पोजिशन्समा क्लोरिन छ, क्लोरिन 1 र 3 पोजिशन्समा छ। त 1,3 दुईटा क्लोरिन भएको कारणले गर्दाखेरि हामी के लेख्न सक्छौं, डाइक्लोरो र यो के को सब डेरिभेटिभ सो बेन्जिन को, त्यसैले डाइक्लोरो बेन्जिन हामी यसरी लेख्न सक्छौं। त्यही अनुसार यदि तलतिर छ भने, तलतिर मतलब यस्तो खालको यदि दिया छ भने यो मेरो एउटा बेन्जिन रिङ भयो र माथि क्लोरिन छ, तल मैले यो सबभन्दा मुनि मैले क्लोरिन अट्याच गर्दिए त यो क्लोरिनको रिस्पेक्टमा यो भयो ओ, यो भयो एम, यो भयो पी। यसको मतलब पारा पोजिसनमा हाम्रो के छ त, क्लोरिन छ। त यसको नाम लेख्दाखेरि यो कमन नेममा जान्छ, यो ओ मतलब कमन नेम त नभनौँ, ओएमपी ओर्थो मेटा पारामा यदि नाम लेख्नु पर्यो भने यसरी लेखिन्छ। पारा पोजिसनमा यो क्लोरिन छ, यो क्लोरिन पारा पोजिसनमा छ। त पी स्ट्यान्ड्स फर पारा र दुईटा क्लोरिन भएको कारणले माथि नै क्लोरिन तल नै क्लोरिन भएको कारणले यसको नाम भयो डाइक्लोरोबेन्जिन। अथवा तपाईँ यसको 1, 2, 3, 4 गरेर नेमिङ गर्दाखेरि 1,4 यो चाहिँ हाम्रो 1 हो, 1,4 डाइक्लोरोबेन्जिन यसरी नै हामी लेख्न सक्छौँ। यो सबै यसको नाम भयो। सो कन्फ्युज नहुनु होला। र ओर्थो पोजिसन्समा छ भने एउटा मैले ओर्थो पोजिसन्समा नि यो चाहिँ ओर्थो पोजिसन्समा छ, यसको नाम हामी के लेख्न सक्छौँ, ओर्थो, ओ स्ट्यान्ड्स फर ओर्थो, दुईटा क्लोरिन भनेको डाइक्लोरोबेन्जिन। अथवा यसलाई 1,2 गरेर लेख्ने हो भने 1,2 डाइक्लोरोबेन्जिन हामी भन्न सक्छौँ। CHLORO मेरो ह्यान्ड राइटिङ अलिकति नराम्रो छ, तिमीहरू मिलाएर बुझ किताब। म बोल्न चाहिँ सबै बोल्छु, त्यही अनुसार तिमीहरू नोट गर्दै जानु अनि सजिलो हुन्छ पढ्न। अब यति भइसकेपछि ओएमपी चाहिँ के स्ट्यान्ड्स गर्छ त, ओर्थो पारा र मेटा पोजिसन्सलाई रेस्पेक्टिभली त्यो डिनोट गर्छ। अब हेरौँ एउटा नोट भनेर तिमीहरू हेर्न सक्छौ। यदि कार्बन कार्बनको बीचमा सिंगल बोन्ड छ भने, यो सिंगल बोन्डको लेन्थ हुन्छ 1.54 एङ्गस्ट्रम। यदि यही कार्बन कार्बनको बीचमा डबल बोन्ड छ भने यो डबल बोन्डको लेन्थ हुन्छ लगभग 1.34 एङ्गस्ट्रम। तर बेंजिन को केस में हेर्ने हो भने यो मैले जेनरल कार्बन कार्बन बीच को सिंगल बोन्ड र डबल बोन्ड को लेंथ भने, तर बेंजिन को केस में एउटा बेंजिन रिंग बनाम बेंजिन रिंग में तो यो पाई क्लाउडहरु मूव गरेर बसे आउँछ। त्यसको मतलब मैले के भनेको थिए, बेंजिन रिंग को जुन यो बोन्ड हुन्छ, कार्बन कार्बन को बोन्ड हुन्छ, यो सिंगल पनि हुँदैन डबल पनि हुँदैन, बीचमा हुन्छ। त्यसैले यदि यिनीहरुको लेंथ हेर्ने हो भने यिनीहरुको लेंथ चाहिँ कति भइदिन्छ त 1.54 र 1.34 को बीचमा हुन्छ। यसको लेंथ हुन्छ 1.39 एंगस्ट्रम। यो किन भयो बुझ्यौ? हेर, बेंजिन में सिंगल बोन्ड मात्रै भइदिएको भए 1.54 एंगस्ट्रम हुन्थ्यो। कंक्रीट डबल बोन्ड सोलिड डबल बोन्ड मतलब एक्चुअल डबल बोन्ड भइदिएको भए 1.34 एंगस्ट्रम हुन्थ्यो। यहाँ हामी के हेर्न सक्छौं, डबल बोन्ड को लेंथ के हुन्छ त सिंगल बोन्ड को लेंथ भन्दा सानो हुन्छ। डबल बोन्ड छोटो र मोटो हुन्छ, अलिक स्ट्रेन्थ वाइज अलिक स्ट्रेन्थ यसको बढी नै हुन्छ बोन्ड को स्ट्रेन्थ, तर लेंथ कम हुन्छ। त्यसैले यसको लेंथ चाहिँ 1.34 एंगस्ट्रम हो, जुन चाहिँ सिंगल बोन्ड लेंथ भन्दा चाहिँ सानो छ। तर बेंजिन को केस में यो नाइदर सिंगल नोर डबल, त्यसैले इसको जो लेंथ हुन्छ यो दुईटे को बीच में आउँछ। त्यसको लेंथ कति छ त लगभग 1.39 एंगस्ट्रम, जुन चाहिँ डबल बोन्ड को लेंथ भन्दा बढी छ र सिंगल बोन्ड को लेंथ भन्दा कम छ। ती कुराहरु तिमीहरुलाई थाहा हुनु पर्यो। र बेंजिन में चाहिँ जति पनि कार्बन हुन्छ यो सब sp2 हाइब्रिडाइज्ड हुन्छ। जति पनि कार्बन हामी यो बेंजिन रिंग में हेर्छौं यो सब के छ त sp2 हाइब्रिडाइज्ड। यो पनि sp2 हाइब्रिडाइज्ड, यो कार्बन पनि sp2 हाइब्रिडाइज्ड, यो पनि sp2 हाइब्रिडाइज्ड। सब कार्बन के हुनु पर्यो त sp2 हाइब्रिडाइज्ड हुनु पर्यो प्लानर स्ट्रक्चर हुनको लागि। प्लानर भनेको कुनै पनि स्ट्रक्चर यदि प्लानर छ, प्लानर मतलब फ्ल्याट छ भने त्यो त्यसलाई चाहिँ हामी एउटा प्लेनमा कोर्न सक्छौं, त्यो चाहिँ त्यसको मिनिङ भयो। र बेंजिनमा चाहिँ सबै कार्बनहरु sp2 हाइब्रिडाइज्ड हुन्छ र इच बोन्ड एंगल 120 डिग्री हुन्छ। अब बोन्ड एंगल भनेको के हो भने, अब बुझौं बोन्ड एंगल भनेको के हो भने, यो मेरो बेंजिन हो, म बेंजिन बनाउँदै छु, यो डिफ्रेन्ट तरिकाले बनाउन सकिन्छ। यो मेरो बेंजिन हो, यो सबै पोइन्ट केलाई रिप्रेजेन्ट गर्छ, त्यो सब कार्बन हो, 1 2 3 4 5 यो सब कार्बन, यो पोइन्टहरु कार्बनलाई रिप्रेजेन्ट गर्दै छ। र सबै पोइन्टमा हाइड्रोजन हुन्छ, यो नि हामीलाई थाहा छ। यहाँ नि हाइड्रोजन हुन्छ, सबै पोइन्टमा यहाँ हाइड्रोजन हुन्छ। र यो जुन एंगल छ नि यो चाहिँ हुन्छ 120 डिग्री। यो जुन एंगल छ हाम्रो यो नि 120 डिग्री हुन्छ। यो एंगल जुन हुन्छ यो नि 120 डिग्री हुन्छ। यतापट्टिको एंगल जुन हुन्छ यो नि 120 डिग्री हुन्छ। त्यसैले बोन्ड एंगल, दुईटा बोन्ड को बीच में, यो एउटा बोन्ड भयो अर्को एउटा बोन्ड भयो, बोन्ड एंगल यो पनि एउटा बोन्ड भयो यो पनि एउटा बोन्ड भयो, यो पनि कति हुन्छ 120 डिग्री नै हुन्छ। त बोन्ड एंगल चाहिँ के हुन्छ त 120 डिग्री हुन्छ। त हामी लेख्न सक्छौं इच बोन्ड एंगल इन बेंजिन इज 120 डिग्री। इच बोन्ड एंगल इन बेंजिन इज 120 डिग्री। र यदि मोडर्न फिजिकल मेजरमेन्ट्सहरुलाई हेर्ने हो भने त्यसले चाहिँ बेंजिन को रेजोनेंस हाइब्रिड स्ट्रक्चरलाई सजेस्ट गर्छ। यो कुरो मैले अगाडि नै भन्दिसके हो। सो बेंजिन को थुप्रै स्ट्रक्चर छ हामीसँग, त्यो थुप्रै स्ट्रक्चर मध्ये यो स्ट्रक्चर रेजोनेंस हाइब्रिड स्ट्रक्चर जुन छ यसलाई चाहिँ मोस्ट कन्भिन्सिङ स्ट्रक्चर चाहिँ भन्या छ। ल, आजको क्लासमा चाहिँ हामी यति नै राखौं। यो चाहिँ हामी बेंजिन को बारेमा केही सानसाना कुराहरु हामी पढ्यौं। अब चाहिँ यसपछि चाहिँ जुन हाम्रो नेक्स्ट भिडियोहरु आउँछ त्यसमा चाहिँ हामी ओरिएन्टेसन इन बेंजिन डेरिभेटिभ्स, ओर्थोपारा डाइरेक्टर्स, रिंग एक्टिभेटर्स अथवा रिंग डिएक्टिभेटर्स भनेको के हो, अनि त्यसको मेकानिजमका कुराहरु, अनि प्रिपरेसन अफ बेंजिनलाई ल्याबमा कसरी प्रिपेयर गर्ने, ल्याबमा कसरी बनाउने, के प्रोसेसहरु छन्, ल्याब प्रिपरेसन, ल्याब प्रिपरेसन कसरी गर्ने, फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी अफ द बेन्जिन, अनि बेन्जिनले कस्तो कस्तो खालको रिएक्सन सो गर्छ, सब्स्टिट्युसन रिएक्सन, एडिसन रिएक्सन के हो उनीहरू, नाइट्रेसन, सल्फोनेसन, हेलोजिनेसन भनेको के हो, यी सबै कुराहरू हामी अपकमिङ भिडियोहरूमा पढ्दै जान्छौँ। र यो सबै पढिसकेपछि हामी NEB का क्वेसन्सहरू पनि के गर्छौँ त प्र्याक्टिस गर्दै जान्छौँ। सो यो भिडियो चाहिँ हाम्रो के भयो त पार्ट, यसलाई हामी एरोमेटिक कंपाउंड को एरोमेटिक हाइड्रोकार्बन्स को यसलाई चाहिँ हामी पार्ट 1 भन्न सक्छौं। यो चाहिँ के भयो त यो चैप्टर को पार्ट 1 भयो। पार्ट 2 पार्ट 3 अब जति वटा पार्ट में यो सिदिन्छ हामी गर्दै जान्छौं र तपाईहरु चाहिँ यही अनुसार यो नोटहरु कपीमा बनाउँदै गर्नु होला र किताब पढ्ने चाहिँ बानी बसाल्नु पर्यो। अहिले तपाईहरु NEB स्टुडेन्ट्स जति पनि हुनुहुन्छ उहाँहरु 12 का स्टुडेन्ट्सहरु जुन चाहिँ एन्ट्रान्स प्रिपरेसन में अहिले मतलब इन्भल्भ हुनु भएको छैन, अब उहाँहरुले अब जसलाई अब यो पेन्डेमिकको कारणले गर्दा नि अब कलेजहरु त्यति मजाले फिजिकली रन भएन, अब अनलाइन पढेर त मैक्सिमम स्टुडेन्ट्सलाई गाह्रो हुन्छ, अब कतिलाई त अब अनलाइन अब भन्छन् गाह्रो हुन्छ पढ्न, अब लङ टाइम अब ग्याजेट्स अगाडि बस्न नि प्रब्लम भइरहेको हुन्छ। त्यसैले तपाईसँग जुन बुक छ जे छ त्यो एकचोटी किताब चाहिँ पढ्नु। किताब पढिसकेपछि यो वर्डहरुको मिनिङहरु थाहा पाइन्छ, धेरै कुराहरु हुन्छ बुकमा, किताब पढ्नु र यो भिडियो पढिसकेपछि यसको नोट आफै अनुसार बनाउनु, टिप्दै जानु, इम्पोर्टेन्ट पोइन्ट इम्पोर्टेन्ट कुराहरु टिप्दै जानु, नोमेनक्लेचर कसरी गर्ने, नेमिङ कसरी गर्ने, यी सबै कुराहरु टिप्दै जानु र यसका नेक्स्ट पोइन्टहरु चाहिँ हामी नेक्स्ट च्याप्टरमा कभर गर्छौं। यति भन्दै हस्, धन्यवाद, जय नेपाल।